रिद्धि सिद्धि प्रेजेन्स सरकार। दर्शक नमस्कार, कार्यक्रम सरोकारमा स्वागत छ। म निमेश बन्जारी। यति बेला सत्तारूढ नेकपा भित्रको आन्तरिक कलह उत्कर्षमा छ। यो विवादले कार्यकर्ता तह र राजनीतिक स्थिरताको आश गरेका जनतामा समेत नेकपा फुट्ने त होइन भन्ने चिन्ता छाएको छ। कार्तिक 28 गते बसेको सचिवालय बैठकमा पार्टी आन्दोलन र देशकै निम्ति ओली प्रवृत्तिको चिरफार आवश्यक भन्दै कार्यकारी अध्यक्ष पुष्पकमल दाहालले 19 बुँदे राजनीतिक प्रस्ताव प्रस्तुत गरे। अर्का अध्यक्ष एवं प्रधानमन्त्री ओलीले दाहालको प्रस्तावलाई राजनीतिक नभई केवल आफू विरुद्धको आरोप पत्रको संज्ञा दिए। मङ्सिर 13 गते बस्ने सचिवालय बैठकमा ओलीले दाहालको आरोपको एक उत्तर दिने भनेका छन्। अब प्रधानमन्त्री ओलीकै जवाफले नेकपामा झगडाको स्वरूप कस्तो बन्छ भन्ने निर्खेउल गर्ला। तर यो बीचमा असन्तुष्ट खेमालाई गलाउन ओलीले भरमगदुर प्रयत्न गरेका छन्। ओलीले पार्टीका नेताभन्दा प्रमुख प्रतिपक्षी दलका सभापतिसँगको छलफललाई महत्त्व दिएका छन्। एकताको काम पुरा नहुँदै नेकपाभित्रको विवाद जिल्ला तहसम्मै पुगेको छ। गुटगत आक्रमण हुन थालेका छन्। यो अवस्थामा नेकपाको भविष्य के हुन्छ? आजको सरकार यही विषयमा केन्द्रित हुनेछ र छलफलका लागि आज हामीसँग हुनुहुन्छ नेकपाका नेताद्वय शेरबहादुर तामाङ र महेश बस्नेत। रिद्धि सिद्धि प्रेजेन्स सरकार। यार दुवैजनालाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। मैले महेशबाट कुराकानीको सुरुवात गर्न चाहन्छु। के नेकपा फुटको डिलमै पुगेको हो? सामान्यतया कम्युनिस्ट पार्टीभित्र अन्तरसङ्घर्षको कुराहरू जायज हुन्छ, तर आज हाम्रो भित्र अन्तरसङ्घर्ष भन्दा पनि अन्तर्कलह र द्वन्द्व चाहिँ बढ्दै गएको स्थिति देखिन्छ र त्यो द्वन्द्व पनि उपरी संरचनामा बढी देखिन्छ। आधारभूत संरचनामा पार्टी एकताबद्ध हुनुपर्छ भन्ने जबरजस्त मत छ। बिचका पार्टीका सबै तहमा बसेका नेता कार्यकर्ताको पनि पार्टी एकताबद्ध बनाउनुपर्छ भन्ने नै छ। तर उपरी संरचना जो चाहिँ नि शीर्ष नेतृत्वमा हुनुहुन्छ, जो चाहिँ पूर्व प्रधानमन्त्री भइसक्नु भएको छ, जो पूर्व अध्यक्ष भइसक्नु भएको छ र त्यो तहमा बसेको नेतृत्वहरूको चाहिँ आज जुन खालको चाहिँ अन्तर्कलह बढिरहेको छ, त्यसले चाहिँ पार्टीलाई विभाजनमा लैजाला कि भन्ने चिन्ता चाहिँ बडो डरलाग्दो ढङ्ग देखिँदैछ। र अब हामी चाहिँ कुनै मानेमा पनि यो पार्टीको एकता कायम गराउनुपर्छ, यसलाई जोगाउनुपर्छ भन्ने हिसाबले चाहिँ लागिरहेका छौँ र चिन्तित भइरहेका छौँ। ओली पक्षका केही नेताहरूले के भनिरहनु भएको छ भने पार्टीभित्र जालझेल र दाउपेच भए प्रधानमन्त्रीबाट नसोचेको परिणाम आउन सक्छ। यो भने के हो? अब यो अन्तर्राष्ट्रिय राजनीतिका अभ्यासहरू पनि यसो हेर्दाखेरि अहिले अमेरिकाको चाहिँ चुनाव पछाडिको मैले यसो हेरेँ, यदि बिल क्लिन्टन र हाम्रो चाहिँ नि बाराक ओबामा त्यहाँको राजनीतिमा सक्रिय भइरहन पाउने भएको भए अहिले बाइडेनलाई चाहिँ सायद त्यो स्थान दिन्थेनन् होला। तर हामीले हाम्रो राजनीतिको व्यवस्थापनलाई विशेष गरेर नयाँ पुस्तालाई स्थापित गराउने कुरामा हिजो संविधान बनाउँदै चुक्यौँ कि अब संविधान निर्माण गर्दा कमसेकम 2 चोटि भन्दा प्रधानमन्त्री कोही पनि बन्न नपाउने अथवा पार्टी अध्यक्ष पनि 2 चोटि भन्दा हुन नपाउने भन्ने एउटा सिस्टमलाई व्यवस्थित गरिदिएको भए यो धेरै कुरा राम्रो हुन्थ्यो। अब आज हाम्रो पार्टीभित्रको चाहिँ द्वन्द्व चाहिँ कहाँ देख्यो भने हाम्रो पार्टी चाहिँ पूर्व प्रधानमन्त्री र पूर्व अध्यक्षहरूको चाहिँ सचिवालय नै त्यो खालको बहुमत भएको स्थिति छ। त्यसो भएको हुनाले यो व्यवस्थापन गर्ने कुरा साह्रै चुनौती छ, जटिल छ। अब यसलाई एकदम तपाईँले भनेको जस्तो सैद्धान्तिक वैचारिक र राजनीतिक भन्दा पनि दाउपेच र तिकडमको दिशामा यो जान खोज्दैछ होइन। कसलाई बहुमतमा पार्ने, कसलाई अल्पमतमा पार्ने, समझदारीका मुद्दाहरू, पार्टी एकताका प्रक्रियाहरू, आउँदो महाधिवेशनका हाम्रा मुख्य कार्यभारहरूलाई सही ढङ्गले व्यवस्थापन गर्ने दिशामा नगइकन यो अन्यत्र मैले अहिले पनि भने यो अन्तर्कलहको दिशामा गएको हुनाले यसलाई चाहिँ ठिक ट्र्याकमा ल्याउनको लागि चाहिँ नि मलाई लाग्छ यो अझ पनि 13 गतेभन्दा अगाडिको यो बिचको समयलाई चाहिँ नेताहरूलाई हामीले दबाब पनि दिनुपर्नेछ, प्रभाव पनि पार्नुपर्नेछ र उहाँहरूले पनि सायद केही न केही अनुभूति गर्नु होला र ठिक ट्र्याकमा ल्याउनु होला भन्ने लाग्छ मलाई। ओके शेरबहादुरजी, अब यो 13 गते बस्ने सचिवालय बैठकमा प्रधानमन्त्री ओलीले पेश गर्ने लिखित जवाफ या प्रस्तावले नै अब नेकपाको भविष्य कता जान्छ भन्ने टुङ्गो लाग्ने स्थिति हुन्छ? त्यही नै टर्निङ पोइन्ट बन्ने स्थिति आयो? एउटै बैठक टर्निङ पोइन्ट त हुँदै सक्दैन। यो त किनभने त्यहाँभित्र अब राजनीतिक प्रतिवेदनहरू प्रस्तुत हुन्छन्, प्रतिवेदनहरू उप छलफल हुन्छ, छलफलको निष्कर्षहरू आउँछन्, केन्द्रीय कमिटीमा पुग्छ। त्यो केन्द्रीय कमिटीको बैठकले ती छलफलको निष्कर्ष ननिकालिकन अहिले नै हामी चाहिँ तपाईँको यही निष्कर्षमा पुग्छ, यस्तै हुन्छ भन्ने ठाउँमा त हामी पुग्नु हुँदैन, पुग्दैनौँ पनि। र त्यो निष्कर्षमा पनि हामी छैनौँ, किनभने तपाईँको चाहिँ यी प्रतिवेदनहरू उप छलफल हुने अनि नेताहरू चाहिँ बाजाबाज गर्ने अनि त्यस पछाडि चाहिँ यो चाहिँ सिद्धिने तहमा अथवा फुटको तहमा पुग्छ भन्ने जुन खालको मान्छेले अनुमान गरिरहेको छ नि, यो अनुमान गलत हो, यस्तो हुँदैन।
र हामी 13 गते र 13 गतेपछि पनि अरू थुप्रै 13 गतेहरू आउनेछन्। त्यसो भएको हुनाले ती सबै दिनहरूमा हामीले चाहिँ यो पार्टीलाई व्यवस्थित गर्ने कुरामा फुटको सङ्घारबाट जोगाउनको लागि अहिले महेशजीले जुन भनिराख्नु भएको छ कि एउटा जुन ढङ्गको एउटा संरचनामा उपरि संरचनामा जुन खालको देखिएको छ, हामी तलमा त समस्या छैन, हामी त सँगै मिलेर काम गरिरहेका छौँ, सँगसँगै हिँडिरहेका छौँ। हामी चाहिँ अब पार्टीलाई एकताबद्ध बनाएर लाने कुरामा हामी सबै सँगै छौँ। त्यसैले तपाईँको चाहिँ यो चिजलाई तलको कार्यकर्ताको चाहिँ एउटा मनोविज्ञान र पार्टीभित्रको हिजो हामीले लामो समय तपाईँको चाहिँ पार्टीभित्र विकास गरेको आन्तरिक जनवादको चाहिँ जुन हाम्रो अभ्यास छ र पार्टीभित्रको हामीले प्रतिस्पर्धा गर्ने जुन विधिलाई स्थापित गरेका थियौँ, ती सबै कुराहरूले अब कुनै नै बेला अब प्रतिस्पर्धा त होला, तर प्रतिस्पर्धालाई सहरसँगले चाहिँ त्यसको परिणामहरूलाई स्वीकारेर जाने हामीले जुन विधि विकास गरेका थियौँ, यस कारणले गर्दाखेरि यो चाहिँ कुनै प्रतिवेदन आयो, ती प्रतिवेदन उप टक्राउ हुनेछ, ती टक्राउको बिचबाट चाहिँ अब यो चाहिँ स्प्लिटको तहसम्म पुग्छ भनेर जुन अनुमान गरिएको छ यो चाहिँ हुँदैन। तर तपाईँले भने जस्तो दुवैजनाले उपरि संरचनामा मात्रै विवाद छ, अन्तर्कलह छ, अन्तर्द्वन्द्व छ भन्ने कुरा चाहिँ अलिकति गलत जस्तो देखियो। तर कार्यकर्ता स्तरमा पनि यो झडपको स्थितिमा पैदा भयो। नेताका कार्यक्रम बिथोल्ने नेतालाई बहिष्कार गर्ने होइन, यो एकदमै छिटफुट ठाउँमा केही न केही हुनसक्छ, कतिपय उच्छृङ्खल व्यवहारहरू हुनसक्छन्, कार्यकर्ताहरूको बिचमा कुनै न कुनै उच्छृङ्खल व्यवहारहरू हुनसक्छन्। तर त्यो जस्तो पूर्व एमालेको जति बेला 54 सालको विभाजनको बेलाको चाहिँ घटनाहरू हामी हेर्थ्यौँ, त्यति बेला निकै चर्को तहको मारामारको तह थियो। तर अहिले त्यस्तो तह तल देखिँदैन। केही ठाउँमा अलि कार्यकर्तालाई अलि तत्काल आक्रोशको आधारमा गरिने व्यक्त गरिने चाहिँ अभिव्यक्तिहरू हुनसक्छ। त्यस्तो चिजलाई सबै तर्फबाट संयमता अपनाउने कुरा हो, त्यस्तो नहोस् र त्यस्ता चिजहरूमा चाहिँ कार्यकर्ता नजाओस् भन्ने कुरामा त सबै तर्फबाट तलकै कार्यकर्ताहरू संयम र उनीहरूले चाहिँ त्यसलाई व्यवस्थापन गर्ने काम त अहिले देशैभरि गरिरहेको अवस्था छ। 54 सालमा जस्तो कार्यकर्ता तहमै त्यस्तो खालको रिसराग र द्वन्द्व देखिएको छैन भनिरहँदाखेरि, तर पार्टी फुट्नुभन्दा अगाडि जसरी लिखित डकुमेन्टहरू एकअर्कालाई आरोप प्रत्यारोप गरेर प्रस्तुत गरिन्थ्यो नि, त्यो लेभलको चरण त आयो नि त फेरि माथिबाट, मौखिक त छैन अहिले। अब हामीले नेपालको कम्युनिस्ट आन्दोलनका दुईटा विशेषतालाई अलि बढी ध्यान दियौँ भने हामी अझ स्पष्ट हुन्छ जस्तो लाग्छ। एउटा विशेषता भनेको संसारको कम्युनिस्ट आन्दोलनबाट अधिनायकवादको जुन त्यो धङधङी थियो त्यसबाट कम्युनिस्ट आन्दोलनलाई मुक्त बनाएर लोकतान्त्रिक विधि र प्रतिस्पर्धात्मक माध्यमबाट श्रेष्ठता हासिल गर्ने जनताको बोधेल जनवाद अथवा मदन भण्डारीले जे कुरा स्कुलिङ कम्युनिस्ट आन्दोलन दिनु त्यसलाई हामीले आत्मसात गरेर आयौँ एउटा कुरा। त्यसो हुँदाखेरि कम्युनिस्ट आन्दोलनभित्र वैचारिक बहस, राजनीतिक बहस र सङ्घर्ष गर्ने कुरा चाहिँ हामीले एकदम सहज ढङ्गले स्वीकारेर त्यसलाई त्यही ढङ्गले उपयोग गर्यौँ। आज हामी चाहिँ के चाहन्छौँ भन्दाखेरि तपाईँले जे उठाउनु भएको त्यो कुरो चाहिँ पार्टीभित्र आधिकारिक ढङ्गले सुरु होस्। महाधिवेशनको मिति हामीले तोकिसकेको सन्दर्भमा महाधिवेशनको एउटा कार्यविधि तय होस्, त्यस पछाडि महाधिवेशनको वैचारिक बहसतर्फ अब हामी चाहिँ कम्युनिस्ट पार्टीका नेता कार्यकर्ता जान पाऊँ, तल बन्न बाँकी रहेको एकता प्रक्रिया टुङ्ग्यौँ, सङ्गठन निर्माण तीव्र गतिमा गरौँ। अब जनताको बोधेल जनवाद हो कि अथवा 21औं शताब्दीको जनवाद हो कि अथवा होइन जनवाद मात्रै हो कि अहिले हामीले अभ्यास गरिरहेको भनेपछि यो दिशामा गयो भने हाम्रो राजनीति चाहिँ नि ठिक ठाउँमा जान्छ। आज त्यो नभइकन चाहिँ हामी व्यक्तिको आरोप प्रत्यारोपमा जान खोज्दैछ अथवा चाहिँ नि एकले अर्कालाई चाहिँ होच्याउने सक्ने अहिले पनि गर्नु भन्नुभयो तपाईँले, षड्यन्त्र तिगडमको दिशामा जान खोज्दैछ, त्यसले आन्दोलनलाई फाइदा गर्दैन। प्रचण्डजीले राजनीतिक प्रस्तावका रूपमै पनि धेरै आरोपहरू केपी ओलीमाथि लगाउनु भएको छ र उहाँले त केपी ओलीजीले त यो आरोप पत्रको संज्ञा दिनुभएको छ होइन। त्यसैको प्रतिउत्तरमा अब अर्को सबै पार्टीलाई समेट्ने गरेर राजनीतिक प्रस्ताव आउँछ भन्ने स्थिति देखिँदैन। प्रचण्डजीको अथवा प्रचण्डजीले लगाएको आरोपको खण्डन गरेर अर्को आरोप पत्र आउने स्थिति देखिन्छ। यसले त राम्रो सङ्केत गरेन पार्टीभित्र भन्ने कुरा हो। पार्टीभित्र एउटा पार्टी अध्यक्षको हैसियतले उहाँले जुन प्रतिवेदन प्रस्तुत गर्नुभएको छ, प्रतिवेदनभित्र के शब्दावली प्रयोग भयो अब यसको बारेमा पुनः बहस गरौँला। तर पनि तपाईँको चाहिँ त्यत्तिकै तहको शब्दावली प्रयोग गरेर अब आरोप प्रत्यारोपको हिसाबले पार्टी जाँदा त यसले त नोक्सान त हुन्छ नै, तर त्यो तहमा अर्का पार्टी अध्यक्ष जानुहुन्छ जस्तो हामीलाई लाग्दैन। किनभने उहाँले एउटा राजनीतिक प्रतिवेदन अब राजनीतिक हिसाबले पार्टी अध्यक्षको हिसाबले प्रस्तुत गर्ने राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नुहुन्छ होला, हामीलाई यो लाग्छ। त्यसैले यो दुईटै प्रतिवेदन उप त्यहाँ छलफल होला, छलफल भएर त्यसका निष्कर्षहरू चाहिँ कार्यकर्ताको बिचमा आउँछ। तर प्रधानमन्त्रीजीले त एक आरोपको खण्डन गरेर म
जवाब फर्काउँछु र ती आरोपहरू पुष्टि भएन भने मलाई आरोप लगाउनेले त्यसको जिम्मेवारी लिनुपर्छ। मलाई त्यस्तो लाग्दैन तपाईँको चाहिँ, किनभने एउटा जिम्मेवार नेताले, नेतृत्वले, पार्टी अध्यक्षको हैसियतले, नाताले उहाँले समग्रलाई समेटेर एउटा राजनीतिक दस्तावेजको आधारमा एउटा चाहिँ प्रतिवेदन आउँछ भन्ने मलाई लाग्छ। त्यसैले अब व्यक्तिलाई पार्टीका चाहिँ राजनीतिक दस्तावेजहरू चाहिँ आरोप लगाएर आरोप गरागर गरेर आउने खालका दस्तावेजहरूले त पार्टीलाई अन्ततोगत हो त नोक्सान हुन्छ नै। त्यसैले यो कुरालाई अलिकति जुन ढङ्गले अब जुन अहिले प्रतिवेदन प्रस्तुत भएको छ अर्को अध्यक्षको तर्फबाट, ती प्रस्तुत भएको चिजलाई अलिकति तपाईँको चाहिँ कार्यकर्ताको बिचमा पुर्याउँदाखेरि त्यो सबै चिजलाई चाहिँ समेटेर स्थायी कमिटीमा छलफल गरेर त्यस पछाडि तपाईँ केन्द्रीय कमिटीसम्म आएर त्यसका चाहिँ निचोडहरू बनाएपछि मात्रै नै हामी तल छलफल गर्छौँ। अहिले त तपाईँको चाहिँ के आरोपपत्र आयो, त्यहाँ प्रस्तुत गरेको आरोपपत्र सर्कुलरको रूपमा कुनै तपाईँको चाहिँ पार्टीको चाहिँ सर्कुलरको रूपमा नआएसम्म त हामी त्यसको अंशियार त हुँदैनौँ नि तल कार्यकर्ता। त्यसमा त्यो त नेताहरूकै बिचमा सीमित छ। त अहिले त तपाईँ सचिवालयको तहमा मात्रै सीमित हो, त्यो आउन अनौपचारिक रूपमा आउला तल यो तपाईँहरूको विश्वास चाहिँ के भने आम रूपमा समेट्ने गरेर राजनीतिक प्रस्ताव आओस्, न कि प्रचण्डको मात्रै जवाफ दिने गरेर आरोपको प्रत्यारोप गरेर नआओस्। पार्टीको अध्यक्षको हिसाबले त्यसरी नै आउनु पर्छ। ओके मैसी, अब तयारी कस्तो छ त? 13 गते यस्तो छ। अब तपाईँले उठाउनु भएको कुरामा दुई तिनवटा कुरा देख्छु म मनोविज्ञान। एउटा रिस, आवेश र आग्रहको आधारमा पार्टीका बैठकहरू सञ्चालन हुने र त्यसमा आउने प्रतिवेदनहरू आउनु हुँदैन। प्रचण्ड कमरेडबाट आएको राजनीतिक प्रतिवेदनको नाममा आएको कुरा पनि आरोप पत्र जस्तो हुने, अनि फेरि अर्को अध्यक्षज्यू प्रधानमन्त्रीले लेख्नुभएको पनि प्रतिउत्तर पत्र जस्तो नहोस्, हामी सबैको चाहना त्यो छ। अब दोस्रो कुरो, एउटा परम्परागत कम्युनिस्ट पार्टीले हेर्ने हो भने एकले अर्कालाई गद्दारको आरोप लाउने, एकले अर्कालाई समाप्त गर्ने दिशामा हामी गएका छौँ। तर नेपालको कम्युनिस्ट आन्दोलन त्योभन्दा फरक ढङ्गले आएको छ। आज प्रचण्ड र केपी ओली लगायतका नेताहरूले जुन खालको कम्युनिस्ट पार्टीले एकीकरण गर्ने स्थिति बन्यो, त्यसले आज लामो समयदेखि राजनीतिक स्थिति हामीले प्राप्त गरेका छौँ। जनताको समृद्धिका सपनाहरूलाई हामीले पुरा गर्ने स्थितिमा पुगेका छौँ होइन। र कम्युनिस्ट आन्दोलनभित्र मलाई लाग्छ इतिहासको सबभन्दा ठुलो उपलब्धि अहिले हासिल गरेका छौँ नेपालभित्र बसेर हेर्दा। यसमा यो दुईटा नेताले सबभन्दा धेरै जस्ट लिनु पाउने स्थिति छ। त्यो बाहेक माधव कमरेड, झलनाथ कमरेड, वामदेव कमरेड, नारायण काजी होइन, विष्णु पौडेल लगायतका नेताहरू, ईश्वर पोखरेल लगायतका नेताहरूले जे त्यो ठाउँमा बसेर खेल्नु उहाँले नै सबभन्दा धेरै लाभ प्राप्त गर्ने हो। त्यस पछाडि मात्रै बाँकी बचे खोजेका लाभहरू हामीले प्राप्त गर्ने होला। त्यसो भएको हुनाले अब उहाँहरूले के कुरा बुझ्नुपर्छ भने यो शिखरमा पुर्याएको यो आन्दोलनलाई उहाँहरूले यो टावरलाई ध्वस्त पारेर जाने हो कि यसलाई अझ उचाइमा पुर्याएर लाउने? हामी नयाँ पुस्तालाई उहाँले के दिएर जाने हो? दुई अध्यक्षमा चाहिँ बढी जिम्मेवार हुनुपर्ने को? यसमा त दुवै अध्यक्षको जिम्मेवार छ। अहिले नै बरु सकिँदैन भने ठिक छ, बरु संविधानै संशोधन के गर्न सकियो भने दुई कार्यकाल अध्यक्ष खाएपछि नखाने। प्रथम अध्यक्षले त म आउँदो खान्न भन्नुभएकै छ होइन। अरू अध्यक्षहरूले पनि त्यो हिम्मत, पूर्व अध्यक्षहरूले पनि त्यो हिम्मत गर्नुभयो भने संविधानमै लेखौँ न बरु, अथवा पार्टीको महाधिवेशनबाट विधानमै लेखौँ न होइन। दुई कार्यकालभन्दा अध्यक्ष नखाने, अथवा निश्चित एउटा उमेरको हदबन्दी 70 को अभ्यास गरेको थियौँ हामीले, 70 सकिन्न भने कति गरियो त्यो पनि सुरु गरौँ। यो गरियो भने के हुन्छ भने नयाँ पुस्तामा एउटा महाधिवेशनले टुङ्ग्याउने कुरा होला। एकता महाधिवेशन जान आउने बेलासम्म त्यो बिचको अवधिमा त तपाईँले जे अन्डरस्ट्यान्डिङ गर्नुभएको छ त्यही नै हुने होला नि। अहिले नै फेरि चेन्ज गरौँ, संशोधन गरौँ भन्दाखेरि त अर्को ट्र्याकतिर गए जस्तो हुँदैन? होइन, मैले भन्नु चाहिँ 4 महिना त बाँकी छ महाधिवेशनमा। 4 महिनाको महाधिवेशनको अवधिलाई नकुरिकन अहिले नै पार्टीको चाहिँ अध्यक्ष फेर्ने के गर्ने भन्दा ध्वंसको बाटोमा किन जाने? 4 महिनाको महाधिवेशनको सबै तयारी गर्न हामी तीव्र गतिमा लागौँ न। 2 वर्ष पछाडि आउने निर्वाचनलाई अहिलेदेखि नै, जस्तो हिजोसम्म सरकारले अलिकति संस्थागत काम गर्यो होला, अर्थतन्त्रमा बिग्रिएको कुरालाई बनाउनु खोज्यो होला, के गर्यो होला, त्यो आलोचित पनि हो होला। अब लोकप्रिय बजेट बनाउने मोडल होला 2 वर्ष, आउँदो चाहिँ नि 1.5 वर्ष पछाडि स्थानीय चुनाव छ होइन। यी तमाम कुरा जनताले प्राप्त गरेका उपलब्धिहरू, समृद्धितर्फ भएका कामहरू, हाम्रा प्रयासहरू जाउँ, हाम्रा कमजोरीहरूले स्वीकार जनताको सामु, यी कुराहरू हाम्रो कमजोरी भए अब हामी यसरी जान्छौँ भनौँ। यो सबै गर्ने कुरा त दुईवटा अध्यक्ष एक ठाउँमा बसेर सम्भव छ। दुईवटा अध्यक्ष एक ठाउँमा बसिरहँदा अन्य नेतृत्वहरू जस्तो माधव कमरेड लगायतका नेताहरू जसले चाहिँ शक्ति सन्तुलनमा हामीलाई अलिक पछाडि पारियो भन्ने अनुभूति उहाँलाई छ, त्यो उहाँलाई पनि छलफल गर्नु पर्यो। भनेपछि यो चाहिँ धेरै तँ र मम भनेर भन्ने भन्दा पनि पार्टीभित्रको सबै पक्षलाई बसेर छलफल गरियो धेरै ठुलो यो चाहिँ गर्नुपर्ने। 1 नम्बरको अध्यक्ष मै हो भन्नुहुन्छ ओलीजीले नै होला नि होइन? बढी जिम्मेवारी त उहाँको नै होला मिलाउनेमा। अब उहाँलाई चाहिँ यस्तो छ, अहिले उहाँलाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो भइरहेको छ भने उहाँले अलिकति भेटघाट पातलो गर्दा वास्ता गरेर आफ्नो ढङ्गले गयो, निरङ्कुश ढङ्गले गयो, अथवा अधिनायकवाद लागू गर्न खोज्यो भन्ने ढङ्गले व्याख्या हुने, अनि अलिकति छलफल गर्दा बहस गर्दा चाहिँ विभिन्न खालका चाहिँ पदलोलुप व्यक्तिहरूलाई भेट्ने, स्वार्थको चाहिँ नि कुरा गर्ने होइन, आश्वासन दिने, यो खालका कुराहरू छन्। यो सबै के छ भन्दा राजनीति गिजोलिएको छ, अलिकति आवेश र उत्तेजना को वातावरण छ। त्यसो भएको हुनाले
अलिकति कतिपय गरेका असल मान्छेले गरेका कुरा पनि अन्यथा अर्थ लाग्ने नीति छ। मलाई जहाँसम्म लाग्छ कमसेकम 3 जना नेता, 2टा अध्यक्ष र कमरेड माधव नेपालले एक ठाउँमा बसेर ल हामी यसरी जान्छौँ भन्ने स्थिति बन्यो भने धेरै राम्रो होला। त्यसको लागि तपाईँले भनेको जस्तो स्वाभाविक प्रथम अध्यक्षको नाताले प्रधानमन्त्रीज्यूले नै यसको पहल गर्दा अझ त्यो व्यवहारिक र राम्रो पनि हुन्छ। शेरबाजी, अब यो महाधिवेशन आएर करिब 4 महिनाको समय होइन, त्यसपछि एक खालको छिनोफानो होला, पार्टीभित्र अध्यक्ष को हुने, प्रधानमन्त्री त यो कार्यकाल प्रधानमन्त्री केपी शर्मा ओली नै हुनुहुन्छ भने पनि महाधिवेशनसम्म कुर्न नसकेर यो लडाकु किन मच्या छ? हामी आम कार्यकर्ताहरू के चाहिरहेका छौँ भने नेताहरूको बिचको यो तहको अहिलेको चाहिँ माथि देखिएको समस्याहरूलाई एकै ठाउँमा बसेर छलफल गरेर समाधान गर्न सकिने ठाउँमा छ। समाधानै गर्न नसकिने एकदम छेउछेउमै उभिएको अवस्था हामी देखिरहेका छैनौँ। त्यसैले समाधान गर्नको लागि केही वातावरण त अघि तपाईँले भन्नुभयो जस्तै, अब महेशजीले भन्नुभयो जस्तै प्रथम अध्यक्ष खास गरी प्रधानमन्त्रीज्यूको नै बढी भूमिका होला, किनभने उहाँले नै अलिक बढी त्यसलाई वातावरण तयार गर्ने कुरामा के गरेर वातावरण तयार हुन्छ यस्तो कुरामा उहाँले अलिकति बढी लचक देखिँदाखेरि अरू नेताजीहरूको पनि काहीँ न काहीँ अब चाहिँ हामी सकारात्मक दिशातर्फ अगाडि जान सक्छौँ भन्ने कुराको एउटा अनुभूति, त्यो अनुभूति गर्न के वातावरण तयार गर्नुपर्ने हो त्यो वातावरण तयार गर्ने कुरामा चाहिँ नेतृत्व लागु। अब वातावरण कसरी तयार हुन्छ त? आजसम्म वातावरण तयार हुन सकेन। ओलीजीको गुनासो आफ्नै छ, प्रचण्डजीको गुनासो आफ्नै छ। होइन, यो तपाईलाई सरकारका राम्रा कामको अर्को पक्षले समर्थन गरेन, कहिले पनि जनताको बीचमा प्रचार गरिदिएन, लगिदिएन, खालि आरोप मात्र लगाएको छ। यो बिचमा जति पनि अलि सुनसान जस्तो देखिएको छ, केही दिन 2-4 दिन जस्तो देखिएको छ, त्यो भनेको वातावरण तयारीको लागि नै भित्री रूपमा इन्टरनल रूपमा सबै कुराहरू अब भइरहेको पनि छ। त्यतिकै नेकपा चाहिँ यो जेसुकै होस् फुटोस् भनेर त बसेका छैनन्, यसका कार्यकर्ता त्यसरी बसेका छैनन् र यसका चाहिँ तपाईँको चाहिँ दोस्रो तहको नेताहरू पनि त्यसै गरी बसेका छैनन्। लाखौँ कार्यकर्ता छन् देशभरिमा, उनीहरू पनि त्यतिकै चुप बसेका छैनन्। त्यसो भएको कारणले मलाई के लाग्छ भने यो वातावरण त अब तयार हुन्छ, किनभने छिटै तपाईँले हेर्नु होला, छिटै यो चाहिँ सम्भवतः 13 गते भन्दा अगाडि नै अथवा 13 गते पछि पनि अब के मैले भने कि 13 गते नै एकदम खड्को के न भइहाल्ने हामीले ठान्नु हुँदैन। 13 गते चाहिँ एकदम खड्को हो नेकपाको लागि, त्यसले चाहिँ एकदम समाप्तै हुन्छ भन्ने ठान्नु हुँदैन र हामीले त्यो सबै समयको बिचमा छलफल र वातावरण तयार गरेर त्यसको चाहिँ एउटा निकास खोज्ने कुरामा त सबै लागेकै छन् र अहिले केही दिन अलि शान्त जस्तो अब तपाईँले यो अपेक्षा, यो आशा, यो विश्वास गरिरहँदाखेरि 2वटा अध्यक्ष बिचको संवादहीनता छ। अहिले उहाँहरू बिचमा कुनै भेटघाट छैन, कुनै पनि कुराकानी भएको छैन। तपाईँले यहाँ अहिले विश्वासका कुरा गरेर, आशा जाग्दा कुरा गरेर कार्यकर्ता र जनतालाई एकछिनलाई भुलाएर मात्रै त भएन नि त। पटक्कै तपाईँ मार्फत के जानकारी गराउँ भने त्यो 2 अध्यक्ष बिचको 1 to 1 एकदम चाहिँ बालुवाटारमा बसेर छलफल भयो कि भएन अथवा खुमलटारमा बसेर छलफल भयो कि भएन यो महत्त्वपूर्ण कुरा होइन। तर 2 अध्यक्ष बिचका कतिपय कुराहरूलाई पार्टीको त्यस्ता छलफल धेरैचोटि भयो नि, अध्यक्ष बिचमा बसेर छलफल गरेर सहमति गरेर सबै एजेन्डा अगाडि जाने त्यस्ता छलफल कुरै हुन छोड्यो। होइन कोही पात्र तपाईँको मञ्चमा आएर चाहिँ कोही कुनै चिजको मञ्चन गर्छ भने त्यसको तयारीको लागि सेट तयार गर्नेदेखि लिएर अरू धेरै चाहिँ तपाईँको चाहिँ नेपथ्यमा बसेर चाहिँ लाइट तयार गर्नेदेखि लिएर धेरै कुरा हुन्छ नि। तपाईँ र हामी यहाँ बोलिरहँदा पनि क्यामेराम्यानहरूले त्यहाँ खिचिरहनु भएको छ होइन, त्यसो भएको कारणले त त्यहाँ साउन्ड मिलाइराख्नु भएको छ। यस्ता धेरै चिजहरू चलिरहेको छ जसले वातावरण तयार गर्छ। महेशजी, त्यही वातावरण तयार हुने स्थितिमा छ, उहाँहरू बिचमा बोलचालै बन्द भयो। अब तपाईँले भनेको जस्तो 2टा अध्यक्षको बिचको फेस टु फेस भेटघाट त यो 2-3 दिन यता भएको छैन होइन, तर आन्तरिक रूपमा भेटघाटहरू र सन्देशहरू एकअर्काका सन्देशहरू आदान प्रदान प्रशस्त भइरहेका छन्। त्यसले हामी चाहिँ केही सकारात्मक आशावादी पनि छौँ होइन। अब 2टै अध्यक्ष अथवा विगतको दुवै कम्युनिस्ट आन्दोलनको धारले के बुझ्नुपर्छ भने हिजोको सशस्त्र सङ्घर्ष, हिजोको शान्ति जातीय रूपमा राज्यको विभाजन गर्ने कुरा, हिजो सहरी विद्रोहको कुरा, यी तमाम कुराहरूलाई जनताले अस्वीकार गरेको अवस्थाबाट 64, 70, 74सम्म तत्कालीन माओवादीका एजेन्डाहरू र कार्यनीतिहरू असफल भएका थिए भनेर भन्नुहुन्छ। जनताले अस्वीकार गरेको स्थिति एमाले भित्र पनि हामीले शान्तिपूर्ण सङ्घर्षको माध्यमबाट समाजको रूपान्तरणको कुरा गऱ्यौँ, प्रतिस्पर्धात्मक श्रेष्ठताको हासिल गर्ने कुरा गऱ्यौँ। त्यसलाई पनि अनेक खालका जाल साँची तिकडमहरूलाई हामीले तोड्न सकेनौँ, जनतामा सही सन्देश यो कुराको आधारमा हाम्रो एकताको चाहिँ नि आधार बनेको थियो। र आज हाम्रो विभाजनले कता मुलुक जाँदैछ भने आज सोसियल मिडियाका हामी प्रतिक्रियाहरू हेरिरहेका छौँ होइन। राजाकै नाममा कतिपय ठाउँमा चाहिँ जुलुसहरू भएका पनि देख्यौँ भनेपछि यो नयाँ
नयाँ पुस्ता जसले हिजो राजतन्त्र देखेन, जसले हिजो चाहिँ सामन्तवादी राज्य सत्ताका अनेक खालका शोषण दमन र उत्पीडनहरूले महसुस गरेको छैन, हिजोको चाहिँ कुशासन भ्रष्टाचार र अनियमितताका अनेकन श्रृङ्खलाहरू यसले देखेको छैन। आज हाम्रो द्वन्द्वको कारणले त के हुँदैछ भने हामीले प्राप्त गरेका उपलब्धिहरू पनि हामीले जनताको बिचमा लान सकेका छन्। यो पार्टीभित्रको झगडा एकातिर उत्कर्षमा छ, पार्टी अब लगभग फुटको डिलमा पुग्यो भनेर पार्टीभित्रैका नेताहरूले नै विश्वास छैन है, अब हामीलाई डर लाग्यो भनेर आह्वानै गर्नुहुन्छ दबाब दिऊ भनेर। तर यही बिचमा चाहिँ हरेकका आफ्ना चालबाजी छन् क्या अहिले। यो एक खालको युद्ध विराम जस्तो छ क्या, अर्को थप रणनीति बनाउनको लागि जस्तो देखिन्छ। प्रधानमन्त्रीजीले विपक्षी दलको नेतालाई भेट्नुहुन्छ यही बेलामा होइन, अर्को खेमामा तरङ्गै जान्छ, पार्टी फुट्ने स्थिति छ भन्ने छ। प्रधानमन्त्रीले अप्रिय कदम चालिन्छ यस्तो हो भने भन्नुहुन्छ, अध्यादेशको डन्डा जहिले पनि तर्सिरहेकै छ। यो के गर्न खोज्यो? त्यो त मैले यो सारमा म गइरहेको थिएँ। अब आजको नेतृत्वले यो पछिलाई ध्यान दिएन र भोलि यो पार्टीले बिगारे ध्वस्त पार्यो भने त एउटा इतिहासले गम्भीर ढङ्गले उहाँहरूमाथि चाहिँ नि समीक्षा गर्नेवाला छ। यो कुरा उहाँले बुझ्नुपर्छ। दोस्रो कुरा, आज हामी बिचको अविश्वासको वातावरण यस्तो सिर्जना भएको छ कि प्रमुख प्रतिपक्षी दलको नेतासँग संवैधानिक नियुक्तिहरूका सन्दर्भका बहसहरू गर्ने कुरालाई पनि अन्यथा ढङ्गले हेर्नुपर्ने, सोच्नुपर्ने। यी त सब भन्ने कुरा नहुन् भन्ने चाहिँ समयले भन्यो कि फेरि सुन्नु न, अब चाइनिज राजदूतज्यूको भेटघाट चाहिँ विशेष गरेर चाइनिज विदेश मन्त्री आउनेको सन्दर्भ प्रश्न छ, त्यहाँ पनि प्रश्न छ। आउने सन्दर्भमा उहाँले भेटघाट गर्नुभयो, त्यसलाई पनि अन्यथा ढङ्गले शङ्का गर्नुपर्ने होइन। तर मलाई के लाग्छ भने आज नेपालको लोकतन्त्र, नेपालको राजनीतिक दलहरू यति कमजोर छैनन् कि जसले चाहिँ नि आफ्नो दलभित्रको अन्तर्कलहलाई चाहिँ नि अर्को दलको साथ लिएर टुङ्ग्याउनु पर्ने अथवा आफ्नो देशभित्रको अन्तर्कलहलाई अर्को देशको चाहिँ सहारामा टुङ्ग्याउनु पर्ने, योभन्दा चाहिँ हामी माथि पुगिसक्यौँ भन्ने लाग्छ। अब यो एकअर्कामा अविश्वासको वातावरण त कस्तो छ भने भनेको एकले अर्कालाई तर्साउने यहाँनिर चलखेल भएको छैन शेरबहादुरजी? यो तपाईँलाई त्यस्तो लाग्दैन? प्रतिपक्षी दलको नेतालाई भेटेर बालुवाटारमा 1.5 घन्टासम्म बसेर तपाईँको आफ्नै पार्टीको अर्को अध्यक्षसँग कुरा हुँदैन, प्रतिपक्षी दलको नेतासँग चाहिँ गोप्य पनि भेटघाट हुन्छ? अब यस्तो हो, तपाईँको चाहिँ अध्यक्षज्यूले, प्रधानमन्त्रीज्यूले अर्को पक्षलाई तर्साइदिइहालौँ यो बेला प्रतिपक्षी दलको नेतासँग भेटेर भनेर भेट्नु भएको हामीलाई पनि लाग्दैन। अथवा भेटेकै कारणले चाहिँ हामी तर्सिनुपर्छ भनेर अर्को पक्षले पनि ठान्नै पर्दैन। यो दुवै पक्ष तपाईँको चाहिँ अब यो कुनै भेटघाट त हिजो निरन्तर चलि नै रहन्छ नि। भेटघाट मात्र हो र, कुनै बेला हामी सँगसँगै पार्टी सरकारमा पनि सँगै संयुक्त सरकारहरू बनाएको पार्टीहरू होइन र यी तपाईँ त्यसो भएको कारणले अब यस्तो चिजलाई चाहिँ तपाईँको चाहिँ कुनै सन्दर्भमा भेटघाटको कुरालाई लिएर कोही तर्सिनुपर्ने, कोही चाहिँ यसलाई तर्साइदिउँ अहिले भेटेर भनेर चाहिँ ठान्नुपर्ने कुनै कारणै छैन। प्लानिङै गरेर अथवा पार्टी विभाजनै गर्ने अनि विभाजनै गर्दाखेरि साथ लिनुपर्छ भनेर दुईटै पक्षले चलखेल गरे हो भने त अघि महेशजीले भन्नुभयो भने इतिहासमा निर्मम ढङ्गले त्यसको समीक्षा हुन्छ, उहाँहरूलाई इतिहासले चाहिँ छोड्नेवाला छैन। रिद्धि सिद्धि प्रेजेन्स सरकार। रिद्धि सिद्धि प्रेजेन्स सरकार। महेशजी, भदौ 26 को स्थायी समितिको निर्णय, त्यसपछिको अपानी अन्तर्पार्टी निर्देशन, यी कुराहरूले त अब पार्टीमा विवाद साम्य भयो भन्ने लागेको थियो नि त। आम कार्यकर्तामा उत्साह थियो, जनता पनि अब नेकपाको विवादका बारेमा कुनै पनि समाचार आउने छैन भन्ने ढुक्क थिए। बिग्रियो कहाँ? स्थायी कमिटीको बैठकलाई कार्यान्वयन गर्ने सन्दर्भमा नेताहरूको बिचको बुझाइ र त्यहाँको कार्यान्वयन गर्ने विषयमा ढिलासुस्ती आदि इत्यादि कारणले समस्याहरू सिर्जित भयो भन्ने लाग्छ। अब ढिलासुस्ती कसले गर्यो? ठिक्क पोइन्ट वाइज भनिदिनुहोस् न। होइन, ढिलासुस्ती ठ्याक्कै यसैले गर्यो त म भन्न सक्दिनँ। नेताहरूको बिचको असमझदारीले ढिला भयो। तपाईँ थाहा छ त, तपाईँहरू दुवैजना नेता पूर्व मन्त्री हो, पार्टीभित्र राम्रै जानकारी राख्नुहुन्छ, राम्रै हैसियत राख्नुहुन्छ, तपाईँले मन्त्री परिषदको पुनर्गठनदेखि लिएर यी तमाम विषयमा नेताहरूको बिचमा बरोबर छलफल भयो, कुराकानी भयो। अब अघि पनि के हो भने त्यहाँभित्र एक खालको अविश्वासको वातावरण सिर्जना भएको हुनाले आफैभित्र पनि अविश्वास हुने भयो नि त। जस्तो अर्का अध्यक्ष प्रचण्ड कमरेडले चाहिँ यी नेता मन्त्रीलाई हटाउनु, यी मन्त्रीलाई थप्नु पूर्व माओवादीभित्र पनि भन्नुको मतलब के हो भने आफैभित्र पनि पूर्व माओवादीभित्र पनि अविश्वासको स्थिति बनेको स्थिति, अथवा यो एकले अर्कालाई शङ्का गर्दाखेरि पूर्व एमालेभित्र पनि निकै ठुलो शङ्काको खाडल बन्यो, पूर्व माओवादीभित्र पनि शङ्काको खाडल बन्यो। यो भैँसीदेखि जोगी डढाउने, जोगीदेखि भैँसी डढाउने स्थिति जुन बन्यो, त्यस पछाडि यो सँगै शङ्काको बिचमा चाहिँ नि यो शङ्काले लङ्का जल्छ भन्ने ठाउँमा चाहिँ अहिले हामी पुगेका छौँ। अब दुईवटै अध्यक्ष 50-50 कमजोरी वहन गर्न तयार हुनुपर्छ भन्ने तपाईँहरूको भनाइ कि तलमाथि छ? 50-50 त नभनौँ, दुवै अध्यक्षले आफ्ना कार्यगत शैलीगत समस्या होलान् अथवा के समस्याहरू छलफल गर्नु पर्यो र स्थायी कमिटीको जुन बैठकको निर्णय छ त्यो पार्टी एकताको निमित्त एउटा चाहिँ अहिले अचुक औषधि हो आजको निमित्त। र सचिवालयको मलाई लाग्छ पर्सिको बैठक र आउँदो स्थायी कमिटीको बैठकले पनि अघिल्लो स्थायी कमिटीको बैठकको मूल आधारलाई नै
आधार मानेर पार्टी एकताको प्रक्रिया टुङ्ग्यो होला भन्ने लाग्छ। र नेतृत्व तहमा पनि तपाईँ प्राविधिक हिसाबले पनि हेर्नुहुन्छ भने प्रचण्ड कमलले साथ दिने 4 जना नेता देखिनुहुन्छ, प्रधानमन्त्रीले साथ दिने 4 जना नेता देख्नु भएको छ। वामदेव कमरेडको भूमिका चाहिँ निर्णायक छ। वामदेव कमरेडले एकातिर लाग्दा एउटा खालको तरङ्ग आउँछ, अर्कोतिर लाग्दा अर्को खालको तरङ्ग आउँछ। अस्ति दाङमा उहाँले जुन सन्देश दिनुभएको छ त्यसबाट पनि मलाई के लाग्छ भने पार्टी एकता चाहिँ नि भङ्ग हुँदैन, पार्टी एकताको प्रक्रिया चाहिँ सुचारू नै हुन्छ भने। अथवा तपाईँले कतै अन्तर्वार्ताहरूमा दिएको पनि हामी देख्छौँ कि वामदेव कमरेड चाहिँ एकदम निर्णायक भूमिकामा हुनुहुन्छ। उहाँ चाहिँ केपी ओलीतिर लाग्नुभयो भने पार्टी एकता जोगिन्छ, प्रचण्डतिर जानुभयो भने पार्टी एकता टुट्छ, त्यस्तो पनि हो? यो चाहिँ मलाई लाग्दैन है। मैले यसमा के भने प्राविधिक रूपमा को नेतालाई सङ्ख्या कति पुर्यायो, कसले कता पुर्यायो भनेर अहिले टालटुल गर्न खोज्यो भने यो टालटुलै हो, फेरि पनि मिल्दैन, यो समस्या नै हुन्छ। त्यही स्थायी कमिटी नेकपाभित्रको आन्तरिक समस्यालाई तपाईँको दस्तावेजीय रूपमा, यसको सैद्धान्तिक रूपमा, यसको सङ्गठनको पद्धतिको रूपमा यसलाई विकास गरेनौँ भने स्थायी कमिटीको सचिवालयको 9 जना एकतिर उभे पनि समस्या त बाँकी रह्यो। अब स्थायी कमिटीका निर्णयहरू विधि विधानहरू त कहाँ इस्टाब्लिश भयो? त्यसैले त विधि विधान स्थापित गर्ने र यसका सैद्धान्तिक मान्यताहरू, सङ्गठनात्मक पद्धतिहरू स्थापित नगरिकन स्थायी कमिटीको सचिवालयको 9 जना एकै ठाउँमा बसेर छलफल गर्नुहोस् न, निर्णय गर्नुहोस् न, त्यो पनि मान्य हुँदैन। त्यसैले यस्तो चिजलाई गणित जोडेर अथवा कता बहुमत पुग्यो, प्रचण्ड कमरेडले बहुमत पुर्याए 5 जना, अथवा वामदेव कमरेडलाई तानेर अर्कोतिर चाहिँ केपी कमरेडले बहुमत पुर्याए भन्ने आधारमा हामीले चाहिँ टालटुल त हिजो अस्ति पनि गरेका हौँ र त्यो ढङ्गले हामी जानु हुँदैन। त्यो ढङ्गले नगरेर स्थायी समाधान खोज्नको लागि नै प्रयत्न गरिनुपर्छ। त्यो प्रयत्न चाहिँ जारी छ भन्ने कुरा चाहिँ। त्यो स्थायी समाधान भनेको के हो? जनताले जान्न पाउनु पर्यो, हामीले पनि जान्न पाउनु पर्यो। अब केही आफ्ना मन्त्री, आफूले भनेका मान्छेहरूलाई मन्त्री बनाउने, आफूले भनेका मान्छेहरूलाई राजदूत बनाउने। व्यक्ति त हेर्नुहोस्, कोही राजदूत हुनसक्छ, कोही मन्त्री हुनसक्छ, त्यो कुरालाई हामीले ठुलो रूपमा लिनै हुँदैन, नेतृत्वले पनि लिनु हुँदैन। मेरो पक्षको भयो कि कसको पक्षको भयो भने किन काउन्ट गर्ने? नेकपा भित्रको भयो। त्यसैले यो भित्र चाहिँ खास गरी नेकपा भित्रको चाहिँ अहिलेको हामीले चाहिँ एकीकरणको प्रक्रियामा मूल एकीकरण टुङ्ग्याएकै छैनौँ। सङ्गठनलाई, कमिटी प्रणालीलाई हामीले चाहिँ भत्काइदिएका छौँ। कमिटी प्रणाली, नोमिनेटेड कमिटी प्रणाली सिर्जना गरेका छौँ। त्यतातिर त सोच्नै भ्याउनु भएको छैन तपाईँहरूले? त्यहाँनिर जाने कुरा छ र छैन नि त? 9-10 दिन 15 दिनभित्र टुङ्गाउँ भन्नुहुन्छ, तर त्यतातिर तपाईँहरूको 1% पनि समय खर्च भएको देखिन्न कि? हामीले मुख्य त तपाईँको एकीकरण प्रक्रियाको मूल आधारभूत खास गरी सदस्यता हो। त्यसको चाहिँ नेकपा कसरी बनेको छ भन्दा उसको आधारभूत तहमा रहेको सदस्यता हो। त्यसो भने त्यो सदस्यतालाई हामीले टुङ्ग्याएकै छैनौँ, सदस्यता मिसाएकै छैनौँ र त्यसलाई बाँकी राखेर अनि अहिले माथि चाहिँ अब सुरु भइसक्यो। त्यसो भएको कारणले अब त्यसको सैद्धान्तिक मान्यतालाई पनि के हुने भन्ने कुराको हामीले टुङ्ग्याउन सकेका छैनौँ। सुरु चाहिँ अब महाधिवेशन आउँदैछ, महाधिवेशनमा चाहिँ कसको पकड बलियो बनाउने अथवा महाधिवेशनमा आफूलाई कसरी सेक्योर गर्ने भन्नका लागि चालिएका तिग्डम हुन् तपाईँको भनेअनुसार? त्यसो भए अरू केही पनि विवाद होइन? अहिलेको विवाद चाहिँ नि नेताहरूलाई भविष्यप्रतिको आशंका जस्तो लाग्छ। जस्तो अहिले प्रधानमन्त्रीले जुन खालको भूमिका खेल्नु भएको छ, अब आउँदो महाधिवेशनमा चाहिँ नि प्रचण्ड कमरेडको अध्यक्ष बन्ने आकाङ्क्षालाई यो भूमिकाले चाहिँ सपोर्ट गर्छ कि गर्दैन भन्ने उहाँभित्र पलाएको ठुलो आशंकाको बिचमा चाहिँ अन्तर्व्यूह सिर्जना भएको भन्ने लाग्छ होइन। र अहिले सायद के पनि हुनसक्छ भने यो लटमा चाहिँ प्रचण्डलाई के अरे केपी ओलीले हान्दिउँ, त्यस पछाडि माधव नेपाल लगायतका नेताहरूलाई त सामान्य हुनसक्छ भन्ने कुरा यो विगतको चाहिँ नि युद्धकालीन रणनीतिलाई उहाँले अभ्यास गर्न खोजेको जस्तो पनि देखिन्छ होइन। अब मलाई के लाग्छ भने 3टा नेता एक ठाउँमा बस्ने हो भने केपी ओली त एकदम खुल्ला छलफलको विषय उहाँले ल्याइदिनु भयो नि त। अब म प्रधानमन्त्री होइन, म अध्यक्ष होइन, त्यस पछाडि त उहाँसँगको अन्तर्विरोध त सक्यो भन्ने लाग्छ मलाई चाहिँ। तर त्यसो हुँदाखेरि कहिले कहिले दोस्रो किन्नी राखिसकेपछि त मेरा जुङ्गा सेता होइन काला पनि बन्न थाले भनेर तर्साइदिनु रहेछ होइन। उहाँले अब त्यो ख्याल ठट्टा गरी उहाँको नेचर भएको हुनाले कतिपय कुराहरू राख्नुभयो होला। अब त्यसलाई एकदम धेरै दार्शनिक ढङ्गले गइरहेका साथ र मलाई जहाँसम्म लाग्छ उहाँले चाहिँ के भन्नुभएको छ भने म एउटा कक्षामा दोहोऱ्याएर पढ्दिनँ भनेर उहाँले भनेका कारणले उहाँले जे बोल्नु भएको छ त्यसमा उहाँ प्रतिबद्धै हुनुहुन्छ। त्यो प्रतिबद्धताबाट उहाँ ब्याक हुनु होला भन्ने मलाई चाहिँ लाग्दैन। त्यसो हुँदाखेरि मलाई त आजको परिस्थिति भनेको चाहिँ के हो भने प्रचण्ड कमरेडले माधव कमरेड लगायतका नेताहरूसँग बसेर छलफल गरेर आउँदो महाधिवेशनलाई अघि शेरबहादुर कमरेडले जे भन्नुभयो हाम्रो सदस्यतालाई यसरी व्यवस्थित गरौँ। आज त हाम्रो समस्या के छ भने तपाईँलाई भन्नुपर्दा सदस्यता नै अब पूर्व माओवादी साथीहरूको त के हो होइन, ठुलो चाहिँ नि आशंकाको बिचमा छ। त्यस पछाडि कमिटीलाई मर्ज गर्ने प्रक्रिया उहाँहरूको चाहिँ नि जनमत जति हो त्योभन्दा धेरै ठुलो दिएको छ नि त पूर्व एमाले, त्यो कुरा त
त उहाँले चाहिँ त उपलब्धिको रूपमा पो लिनुपर्ने हो नि त होइन। कमिटीका चाहिँ एकीकरण जे भयो त्यसमा त उहाँहरूको हैसियत र चाहिँ उहाँहरूको चाहिँ जनमतभन्दा त धेरै ठुलो प्राप्ति गर्नुभएको छ होइन। आज पूर्व एमाले भित्रको अन्तर्विरोधमा खेलेर नेता बन्न सकिन्छ भन्ने जुन मनोविज्ञानले उहाँलाई काम गरेको छ र भोलिको मेरो चाहिँ राजनीतिक नेतृत्वलाई स्थापित गर्नको निमित्त यही बाटो ठिक हो भन्ने प्रचण्ड कमरेडको मनोविज्ञानको कारणले यो अन्तर्विरोध सिर्जना भएको छ, यो विवाद सिर्जना भएको छ। प्रचण्ड कमरेडलाई त्यो कुराको सुनिश्चितता गरिदिनको लागि आज केपी कमरेड र माधव कमरेड एक ठाउँमा बसेर प्रचण्ड कमरेड डाकेर छलफल गर्ने हो भने यो समस्या हल हुन्छ। तर यसको लागि केही वातावरण त्यो समस्या हल हुन्छ आन्तरिक रूपमा त्यो समस्या हल हुन्छ कि तपाईँले भने जस्तै यो सधैँको कचकच भन्दा बरु पूर्व एमाले एकातिर भइदिउँ, पूर्व माओवादी अर्कोतिर भइदिउँ, कति कचकच गरे भने जस्तो केपी ओली र माधव कमरेडलाई एकै ठाउँ मिलाएर पूर्व एमालेलाई एकातिर छुट्याउने चालबाजी त होइन फेरि होइन। अब यो चरणबाट त हामी पार गरिसक्यौँ किनभने प्रचण्ड कमरेडले अस्ति पूर्व माओवादी केही साथीलाई डाकेर मैले यत्रो ठुलो चाहिँ द्वन्द्वको अवस्था चाहिँ उद्घोष गरेको छु, तपाईँहरूको साथ भएन भन्ने ढङ्गले आएको छ र केही उहाँ समर्थक मिडियाले पनि ढुङ्गा बोल्दा पूर्व माओवादी बोलेनन् भन्ने कुराबाट पनि आएको छ। आज प्रचण्ड कमरेडसँग छलफल गरिरहेका नेतृत्व पूर्व एमालेका नेताहरू प्रशस्त त्यहाँ चाहिँ उहाँहरू भूमिकामा हुनुहुन्छ। त्यसो हुँदाखेरि यसपालिको यो द्वन्द्व चाहिँ पूर्व एमाले पूर्व माओवादी भन्दा पनि अलिकति वैचारिक ढङ्गले पनि यो सुरु भएको छ, एजेन्डाका हिसाबले पनि यो सुरु तपाईँ महेश बस्नेत पनि अब चाहिँ पूर्व एमाले र पूर्व माओवादी भन्ने खेमातिर हुनुहुन्न, अब अलिकति अगाडि आइसक्नु भयो। अब ठ्याक्कै पूर्व एमाले र पूर्व माओवादी भन्ने कोणबाट चाहिँ अब छलफललाई अगाडि बढाउनु त त्यो व्यवहारिक हुँदैन। तर चाहिँ के हो भन्दाखेरि मेरो चाहिँ एउटा स्पष्ट मान्यता के छ भने प्रचण्ड कमरेडमा हिजो द्वन्द्वकालीन जुन एउटा चाहिँ नि अभ्यास उहाँमा भएका त्यसका चाहिँ नि बाछिटाहरू अथवा त्यसका ढङढङ्गीहरू जुन बाँकी छ त्यसलाई चाहिँ नि अलिकति व्यवस्थित गर्नको लागि चाहिँ प्रधानमन्त्री र माधव कमरेडले एक ठाउँमा बसेर अलिकति छलफल गरेर उहाँका विगतका आशंकाहरूलाई पनि आश्वस्त गर्ने र भविष्यको उहाँको चाहिँ राजनीतिक कुरालाई पनि सुनिश्चितता दिने मोडलमा गयो भने नेकपाभित्रको अन्तर्विरोध हल हुन्छ कि भन्ने चाहिँ लाग्छ मलाई चाहिँ। अब महेश बस्नेतजीले भन्नुभयो नि पार्टीभित्रको अहिलेको किचलो विवाद अन्तर्द्वन्द्व अन्तरसङ्घर्ष भन्ने शब्द त उहाँले प्रयोग गर्नुभएको छैन, यो अन्तरसङ्घर्ष होइन भन्नुभएको छ। यसको मेन कारण चाहिँ प्रचण्डजीको राजनीतिक भविष्य सेक्योर नभएर भएको हो यो। अब तपाईँहरू त्यसैको त्यति मात्रमै सीमित नहौँ, किनभने हाम्रा यी नेताहरूलाई मिलाउनको लागि कतिपय हामी पनि जिम्मेवार हौँला। हाम्रा चाहिँ कतिपय भूमिकाहरू, हाम्रा चाहिँ कतिपय काम कारबाहीहरू अथवा प्रचण्डजी अथवा केपी पछाडिका धेरै नेता नेतृत्वहरू पनि प्रचण्डसँग कुरा गर्दाखेरि आफूलाई केन्द्रबिन्दुमा राख्दाखेरि म कहाँनिर सेक्योर्ड हुन्छ भनेर प्रचण्डसँग कुरा गर्ने, अनि त्यस पछाडि त्यसै गरी केपीसँग कुरा गर्दा पनि आफू त्यो मुनि बस्दाखेरि कहाँनिर म सेक्योर्ड हुन्छ भनेर कुरा गर्ने खालको प्रवृत्ति हिजो देखा परेकै हो नेकपाभित्र। त्यो प्रवृत्ति खतरनाक छ र त्यो प्रवृत्तिलाई क्रस गरेर गइएन भने उहाँहरूलाई मिल्ने कुरामा माथि चाहिँ टुप्पो जोड्ने कुरामा भन्दा अलि फटाउने कुरा बढी हुन सक्छ। त्यसैले त्यस्तो नहोस् भनेर हामी मुख्य नेताहरूलाई अरू नेताहरूले चुक्ली लाएर कुरा लगाएर अब हुन्छ त्यस्तो छ किनभने तपाईँको चाहिँ म सबै खालको नेताहरूसँग देख्छु र अलि दोस्रो पुस्ता तेस्रो पुस्ता भनिने नेताहरू चाहिँ आफ्नो राजनीतिक भविष्य के गर्दा चाहिँ सेक्योर्ड हुन्छ, भोलि नेकपामा भोलि को अध्यक्ष बन्छन् त्यस पछाडि मेरो राजनीतिक भविष्य कहाँनिर सेक्योर्ड हुन्छ भन्ने कुराको मनोविज्ञानले काम गरेको छ। त्यो मनोविज्ञान पालिराख्यौँ भने हामी सबै ध्वस्त हुन्छौँ, कसैको सेक्योर्ड हुँदैन। त्यसैले पार्टी बचौँ, पार्टी बच्दाखेरि चाहिँ सबैको भविष्य सुनिश्चित छ भन्ने कोणबाट अलिक फराकिलो भएर जाँदाखेरि प्रचण्डको भविष्य पनि सुनिश्चित होला, माधव नेपालको भविष्य पनि सुनिश्चित होला, केपी वा केपी पछाडिका अरू धेरै नेताहरूको भविष्य पनि सुनिश्चित होला। र यी नेताहरू चाहिँ अगाडि बढ्दाखेरि यसको पछाडि म दोस्रो वा तेस्रो व्यक्ति भएर खान पाउँछु कि पाउँदैन अथवा पार्टीभित्र मेरो हैसियत बन्छ कि बन्दैन भन्ने कोणबाट हाम्रो बहस गर्यो भने हामी सिद्धिन्छौँ। तर त्यो भइरहेको छ, त्यही अहिले त्यो भइरहेको छ। मैले अघि नै भने नि त्यो भइरहेको छ। स्वार्थ, कुर्सी स्वार्थ, पदीय स्वार्थ, यस्ता कतिपय चिजहरू भइरहेको छ। अहिले त्यसैका कारणले गर्दा पार्टीमा कचपच भइरहेको छ। जसले गरेको होस् होइन, जसले गरेको होस् यो भइरहेको छ। वैचारिक कुनै पनि मतभेद छैन नि त, छैन। बहुदलीय हामी तल कुनै समस्यामा छैन। मदन भण्डारी फाउन्डेसनबाट केही प्रशिक्षण त चलाउनुहुन्छ, महेशजी पनि कतै कतै संलग्न हुनु होला पनि, तर त्यो त पार्टी एकीकरण गर्ने बेलामा त टुङ्गाइसकेको विषय हो। यसमा दुईटा मनोविज्ञान देख्छु म। एउटा जस्तो पद प्रतिष्ठा र सत्ताको निकटताको कारणले आफ्नो राजनीतिक हैसियत स्थापित गर्न सकिन्छ भन्ने मान्यता
जबरजस्त छ हैन। यसको उदाहरण चाहिँ मलाई लाग्छ शेरबहादुर कमरेडर मनै पनि होला, किनभने मन्त्री हुँदाखेरि हामीले जति भूमिका खेलेका थियौँ नहुँदाखेरि पनि त्योभन्दा कमजोर भूमिका हाम्रो छ भन्ने मलाई लाग्दैन। त्यसो हुँदाखेरि यो यसको सेरोफेरोमा घुमेर नेताहरूलाई चुली चढाउने जुन प्रवृत्ति छ त्यसलाई चाहिँ निर्ममतापूर्वक हामीले तोड्नै पर्छ। प्रचण्डजीले त आफ्नो आधा कार्यकाल प्रधानमन्त्री पाउने सहमति पनि छोडिदिएर प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिएर आफू कार्यकारी अध्यक्षमा बसेको हो नि त। फेरि त्यहाँनिर कसरी आशंका गर्ने? उहाँले त्याग गरेको होइन र? अब यस्तो हुन्छ क्या, अब दिने कुरा चाहिँ कस्तो हुन्छ भने दिइसके पछाडि बासी भात दिएको अथवा चाहिँ एकदम गाली गरेर दिएको खास त्यो खाने मान्छेले फिल गर्दैन क्या। कसैले माग्न आयो भने त्यसलाई 3 पुस्ता सरापेर लखा भनेर दिनु र होइन। अनि हिजोको बासी भात चाहिँ दिए भन्नु मतलब चाहिँ प्रचण्ड कमरेडले आम मनोविज्ञान बुझेर स्थायित्वको पक्षमा एउटा निर्णायक ऐतिहासिक निर्णायक भूमिका खेल्नुभयो। त्यस पछाडि उहाँको भूमिका के हुन्थ्यो भने सरकारलाई सफल बनाउने कुरामा, पार्टी एकताको प्रक्रियामा, देश दौडामा उहाँ जाने कुरामा। अब यतिसम्म हाम्रो भित्रको अन्तर्विरोधको समस्या भइदियो कि सरकारले गरेका राम्रो कामको चाहिँ नि बारेमा छलफल गर्नुपर्छ भनेर बजेटका बारेमा शीर्ष नेताहरूले बोल्नको लागि पनि नाम नल्याउने स्थिति सदनमा बन्यो नि त। यो भनेको त मन मिलेको देखिँदैन, राम्रो देखिँदैन। त्यसो आम मनोविज्ञानले र आम प्रेसरले एउटा ठाउँमा पुग्ने, तर भित्री मनदेखि चाहिँ त्यो कुरालाई अस्वीकार गर्ने आज समस्या त्यो हो। त्यसो भएको हुनाले प्रचण्ड कमरेडले एकदम ओपन के छ भन्न सक्नुपर्छ भने अबको 6 महिना पछाडि 4 महिना पछाडि हुने महाधिवेशनमा म अध्यक्षको उम्मेदवार हो अथवा चाहिँ प्रधानमन्त्री के हो, माधव कमरेडको र मेरो अबको नेतृत्वको सन्दर्भमा यो कुरा हो। त्यसो भएको हुनाले सम्माननीय प्रधानमन्त्रीज्यू, हामी तपाईँसँग कुरा गर्न आएका हौँ। मेरो र माधव कमरेडको चाहिँ अब यो हो रोडम्याप। हामी वैचारिक रूपमा पार्टीलाई यो ठाउँमा लान्छौँ, जनताको बहुदलीय जनवादलाई यो ढङ्गले हामी सम्बोधन गर्छौँ। विगतमा हाम्रा कमजोरीहरू यी रहे, अध्यक्षको भूमिका प्रचण्डजीलाई दिइसकेपछि मेरो सिधा सरल प्रश्न है, उहाँले त पार्टीकै काम गर्नुपर्ने थियो, पार्टीकै कुरा मिलाउनु पर्ने थियो, त्यतातिर नलागेर यता यो सत्ता राजनीतितिर किन जोडिनु भयो? मतलब तपाईँले अघि नै जुन एउटा प्रसङ्ग राख्नु भने जुन आधी कार्यकालको चाहिँ हस्ताक्षर हामी कार्यकर्ताले दिएको होइन, कुनै सिस्टमले दिएको पनि होइन। त्यो गर्नु नै गलत थियो। गरेका थियो हिजो, त्यो गर्नु नै गलत थियो। किनभने नेतृत्वले आफ्नो लागि कुनै गोप्य ढङ्गले यत्र चाहिँ पार्टी छ, यस्तो सिस्टमको पार्टी छ, त्यो पार्टीभित्र चाहिँ अर्को कुनै सही गरेको छ भने हो त्यस्ता चिजहरूले पिरोल्छ के पछि। त्यस्ता चिजहरूले कुनै बेला त कमिटमेन्ट गरे होला, कमिटमेन्ट गरेको कुरा किन पुरा गरिनुहोस् भन्ने ठाउँमा त पिरोल्छ नि त्यस्तो कुराले। हो त्यस्तो चिज के हो भन्ने कुरो त प्रष्ट ढङ्गले बाहिर राखेर गर्नु पर्थ्यो नि ती कुराहरू। भनेको तपाईँले प्रधानमन्त्रीको आधा कार्यकाल भन्दा अरू कमिटमेन्ट पनि छन् जो अलिखित छन्? गर्नुहुन्न। तपाईँले भन्न खोजेको त्यो लिखित थियो, पनि छन्, लिखित थियो, त्यो बेलैमा सच्याएर राम्रो भयो। अनि तर तपाईँको त अलिखित पनि कतिपय कुराहरू त भएका होलान्। तपाईँको चाहिँ पार्टीभित्र त पार्टी त्यत्रो विशाल पार्टी बनेको छ, पार्टीभित्र थुप्रै मनोविज्ञानहरू छ होइन। तपाईँको चाहिँ कुनै एउटा मनोविज्ञानलाई जिरो मानेर अनि अर्को एउटा मनोविज्ञानसँग सबै कुरा यससँग सहमति गरेपछि हुन्छ भन्ने कोण आउनु पनि त गलत थियो नि। त्यसैले पार्टीभित्र रहेका सबै मनोविज्ञानलाई चाहिँ मिलाएर जाने कुरा नै मुख्य कुरा हो नि। त्यसैले तपाईँको चाहिँ त्यस्तो ढङ्गले नआएको कारणले नै तपाईँको चाहिँ यस्ता खालका चाहिँ समस्याहरू पछाडि चाहिँ त्यसले दुःख दिन्छ। त्यस्तो चिज प्रचण्डजीले कार्यकारी अध्यक्षको रूपमा भूमिका निर्वाह गर्न सक्नु भएन। त्यसो हुँदा चाहिँ के हो भने जब तपाईँको चाहिँ कार्यकारी अध्यक्ष भनेर जब पार्टीले निर्णय गरिसके पछाडि पार्टीका यावत तपाईँको चाहिँ पार्टीका एकीकरण प्रक्रियाका कैयौँ कामहरू बाँकी छ, त्यो चाहिँ पार्टी बैठक बसेर पार्टीको बैठक चाहिँ त्यो केन्द्रित गरेर वास्तवमा पार्टीका एकीकरणका प्रक्रियाहरूलाई टुङ्ग्याउने कुराहरूको निर्णय गर्दै अगाडि जानुभएको थियो भने हो त्यहाँनेरि प्रधानमन्त्री अध्यक्षज्यूले चाहिँ त्यहाँनेरि चाहिँ अवरोध सिर्जना गर्यो भने हो यो काममा पार्टीको एकीकरणका यी अभियानमा चाहिँ यी काममा चाहिँ पार्टीको अध्यक्ष नै प्रधानमन्त्रीज्यूले यहाँनिर अवरोध गर्यो भन्दाखेरि अब हामी कार्यकर्ता बोल्ने ठाउँमा हुन्थ्यो। तर अहिले त तपाईँको चाहिँ पार्टीका एकीकरणका कामहरू सबै बाँकी नै छ। अनि त्यस पछाडि चाहिँ अरू कतिपय कार्यशैलीगत कुराहरूमा चाहिँ नेताहरूको बिचको आरोप प्रत्यारोप छ। त्यसो भएको हुनाले यस्तो खालको चाहिँ स्थितिको कारणले गर्दाखेरि भनेपछि शेरबहादुरजीको बुझाइ पनि केपी ओलीजीले आफूले गर्नुपर्ने काम पनि गरिदिनु भएन, प्रचण्डजीले आफूले गर्नुपर्ने काम पनि गरिदिनु भएन। सरकारको तर्फबाट सरकारको नेतृत्व गरेर उहाँले गरिनुपर्ने कैयौँ कार्यकारी कामहरू, कैयौँ जनताका चाहिँ दैनन्दिन तपाईँको चाहिँ जनजीविकासँग जोडिएका कुराहरू गर्नुपर्ने सरकारको तर्फबाट। अत पार्टीको तर्फबाट पार्टीको अध्यक्षले चाहिँ त पार्टीका चाहिँ एकीकरणका यावत सबै प्रक्रियाहरूलाई टुङ्ग्याउँदै जाँदाखेरि हामी कार्यकर्ता यी दुईटै कुराको चाहिँ पक्षमा हामी खुलेर समर्थन गर्छौँ। तपाईँहरू दुवैजना पूर्व एमालेका नेता कार्यकर्ता माओवादीसँग पूर्व एमाले मिलेपछि वा पूर्व एमालेमा प्रचण्डको इन्ट्री भएपछि त सबभन्दा घाटा त तपाईँहरूलाई नै भएछ होइन?
अब मूलतः कम्युनिस्ट पार्टीभित्र परिभाषित जिम्मेवारीभित्र आफ्नो दक्षता क्षमता देखाउने हो। यदि त्यो कुरा गर्न सकिएन भने त पार्टी एउटा अराजकहरूको भिडको रूपमा परिणत हुन्छ। त्यसो हुँदाखेरि प्रधानमन्त्रीदेखि लिएर कार्यकारी अध्यक्षदेखि लिएर हामी सबैले आफ्नो ठाउँको भूमिका निर्वाह गर्नुपर्ने हो। यो पाटोमा चाहिँ गम्भीर कमजोरीहरू छन्। अब जहाँसम्म पार्टी एकताको प्रक्रियामा पनि कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ, अपरिपक्वपना चाहिँ ठुला ठुला नेताहरूमा पनि देखिन्छ। जस्तो आधा आधा कार्यकाल आदि इत्यादि कुरा चाहिँ उही बच्चाले घर छोड्न लाग्यो भने चिची दिउँला पापा दिउँला भने जस्तो खालको होइन। अब यो एकता प्रक्रियाले टुङ्गिनको लागि चाहिँ यो गरिदिइहालौँ भने एकदम सहज ढङ्गले सरल ढङ्गले त्यसलाई स्वीकार गरेको, पछि त्यसलाई सम्बोधन गर्ने कुरा पनि एकदम सहज ढङ्गले चाहिँ टुङ्गाएको, यो तहको समझदारी उहाँहरूमा रहिरहँदा हामी निकै उत्साहित थियौँ। जब यो तहको उहाँहरूको चाहिँ समझदारीमा चाहिँ जब समस्याहरू देखिन थाल्यो त्यसपछि हामी पनि अलिकति गम्भीर भएका छौँ। त्यसो भएको हुनाले हामी चाहिँ के लाग्छ भने पूर्व एमाले आएर हेर्दाखेरि हात मिल्दा पनि गाह्रो भयो, झगडा गर्दा पनि गाह्रो भयो। अब एमाले र माओवादी भन्ने चरणबाट हामी माथि आइसक्यौँ। त्यसो हुँदाखेरि नेकपालाई जति बलियो बनायो, जति मजबुत बनायो त्यति लोकतन्त्र बलियो हुन्छ, हाम्रो भविष्य सुनिश्चित हुन्छ र समृद्धिको यात्रा जान्छ। यसको लागि आज के अराजकता देखिन खोज्दैछ भने यत्रो लोकतान्त्रिक आन्दोलनमा चाहिँ सङ्घर्ष गरेका कम्युनिस्ट पार्टी र कङ्ग्रेसहरू नेपाली काङ्ग्रेसको बिचको चाहिँ नि जनआकर्षण भन्दा अन्यत्र शक्तिहरूको चाहिँ जुन खालको एउटा चाहिँ अनेक खालका चाहिँ तरङ्ग आउने ढङ्गले जुन चलखेलहरू हुन थालेको छ नि, यो कुरामा चाहिँ दुवै दलहरू सचेत हुनुपर्छ। विगतमा कम्युनिस्ट पार्टी असफल हुँदा कङ्ग्रेसले त्यसको जस पाउने स्थिति थियो, कङ्ग्रेस असफल हुँदा कम्युनिस्टहरूले पाउने स्थिति थियो। अब त्योभन्दा फरक ढङ्गले जाला कि जान्छ भने त म भन्दिनँ, तर सङ्केतहरू त्यस्तो देखिएको। तपाईँले भन्न खोजेको चाहिँ यदि नेकपा भित्र विग्रह आयो, विघटन भयो भने चाहिँ व्यवस्थामै असर गर्दिन पनि सक्छ है। आजको कङ्ग्रेसले चाहिँ त्यसलाई ह्यान्डल गर्न सक्ने स्थिति देखिँदैन। रिद्धि सिद्धि प्रेजेन्स सरकार। रिद्धि सिद्धि प्रेजेन्स सरकार। प्रचण्डजीले त्याग गर्नुपर्छ, प्रधानमन्त्री ओलीले अब आत्मसमीक्षा गर्नु पर्यो, आत्मा आलोचना गर्नु पर्यो, विधि विधान पद्धति केही पनि मान्नु भएन, हामीसँग सहमति गर्नु भएन, यसरी अगाडि जान सकिँदैन भन्नुभएको छ। 13 गतेको बैठकमा अध्यक्ष प्रधानमन्त्रीज्यूले एउटा समग्र समेटेर एउटा सिङ्गोपाङ्गो राजनीतिक दस्तावेज उहाँले प्रस्तुत गर्नुहुन्छ र त्यस पछाडि दुईटै दस्तावेज उपर तपाईँको चाहिँ त्यो सचिवालयमा छलफल हुन्छ र त्यो छलफललाई अब स्थायी कमिटीमा छलफलमा लिएर जाने कुरा हुन्छ र केही समय पछाडि स्थायी समितिको बैठक पनि कल हुन्छ र स्थायी समितिबाट ती दस्तावेजहरू छलफल गरिसकेपछि केन्द्रीय कमिटीको बैठक कल गरेर केन्द्रीय कमिटीमा आएपछि चाहिँ ती कुराहरूलाई हामीले एउटा निचोड बनाएर त्यसको एउटा निचोड बनाएर चाहिँ जाने एउटा कार्यदल गठन हुन्छ र त्यो कार्यदलले चाहिँ तयार गरेको चाहिँ एउटा निचोडलाई अब महाधिवेशनको दस्तावेजको रूपमा चाहिँ अगाडि लिएर जाने कुरा बन्छ र यसरी नै नेकपा अगाडि बढ्छ। केन्द्रीय समितिमा जाँदै गर्दा कार्यदल बन्न सकेन, संयुक्त दस्तावेज बन्न सकेन, अल्पमत बहुमतको कुरा भइदियो भने के हुन्छ भएपछि? अब हाम्रो शेरबहादुरले जे भन्नुभयो त्यही मार्गदर्शनमा यो पार्टीको एकतालाई टुङ्ग्याउनु पर्छ। अपेक्षा त त्यो छ, आशा त त्यो छ। जहाँसम्म लाग्छ स्थायी कमिटीको बैठकबाटै दुईटा दस्तावेज एउटै भएर जान्छ, केन्द्रीय कमिटीमा फरक दस्तावेज जाँदैन। किनभने अहिले पनि भने मैले जति तल गयो त्यति पार्टी एकताको पक्षमा बल छ र भोलिको भविष्य बोकेका मान्छे नेतृत्व नै सबभन्दा बढी गम्भीर भएर यो प्रक्रियामा लागेको छ। अब जुन ढङ्गको त्याग तपस्या बलिदानका कुराहरू प्राप्त गरेका छन्, 4 महिना पछाडि हुने महाधिवेशनभन्दा अगाडि नै अन्यथा निर्णय गर्नुपर्ने कारण र औचित्यताको बारेमा पुष्टि गर्नुपर्ने स्थिति हुनसक्छ। मलाई लाग्छ त्यो पुष्टि गर्ने कुनै आधारहरू छैन। त्यसो भएको हुनाले आउँदो महाधिवेशनमा साङ्गठनिक संरचना निर्माण गर्ने, वैचारिक बहसको प्रक्रिया सुरु गर्ने र तीव्र गतिमा महाधिवेशनमा जाने कुरा नै सबभन्दा उचित समाधान हो होइन। अब 2 वर्ष पछाडि हुने निर्वाचनभन्दा अगाडि नै अन्यथा निर्णय गर्नुपर्ने हो भने त्यो पनि पुष्टि गर्नुपर्ने हुन्छ। मलाई जहाँसम्म लाग्छ यी दुवै कुराहरू पुष्टि गर्ने कुनै आधारहरू नभएका हुनाले अहिले चाहिँ पार्टीलाई एकताबद्ध बनाउने, संयुक्त दस्तावेज निर्माण गरेर महाधिवेशनमा घोटिएर लाग्ने हाम्रो चाहिँ आम पार्टी त्यसरी लागेपछि यो पार्टीको चाहिँ समस्या समाधान त्यही मोडमा जान्छ। तर यहाँनिर वाक युद्ध तपाईँहरूको तिक्तता नेताहरूको यति अगाडि बढेको छ कि लगाएका आरोप तेरा पुष्टि भएनन् भने चाहिँ तैँले जवाफदेही हुनुपर्छ, जिम्मेवारी लिनुपर्छ, त नै पदबाट हट्नुपर्छ भन्नेसम्मको कुरा आएको छ नि त। अब एकता प्रक्रियामा दुईटा अध्यक्ष साबिकका दुईटा पार्टीका नेताको हैसियतले बन्नु भएको छ अहिलेसम्म, कहिलेसम्म भन्दा महाधिवेशनसम्म। महाधिवेशन पछाडि त्यो कुरालाई हामी खण्डित गर्दैछौँ। त्यसो हुँदाखेरि आज प्रचण्ड कमरेडले केही नेताहरूलाई बोकेर केपी ओलीमाथि
पदै समाप्त हुने गरेर आक्रमण गर्ने अथवा केपी कमरेडले अरू कोही नेताहरूलाई चाहिँ साथ लिएर प्रचण्ड कमललाई आक्रमण गर्ने कुरा भनेको त स्वाभाविक ढङ्गले एकता प्रक्रिया टुङ्गिएको अर्थ लाग्छ। त्यसो भएको हुनाले यो प्रतिवेदन प्रचण्ड कमरेडले जे प्रस्तुत गर्नुभयो त्यसले चाहिँ केपी कमरेडकोलाई आक्रमण गर्ने, उहाँलाई परास्त गर्ने र एकता प्रक्रिया टुङ्ग्यो भन्ने अर्थ नलागोस् भन्ने हिसाबले त्यो नैतिक रूपमा यी कुराहरू प्रधानमन्त्रीले उठाउनु भएको हो। मलाई जहाँसम्म लाग्छ आउँदो सचिवालयको बैठक र स्थायी कमिटीको बैठकले यो दुवै प्रतिवेदनलाई चाहिँ नि एकीकृत ढङ्गले अगाडि लैजाला भन्ने लाग्छ। अथवा प्रचण्डको प्रतिवेदन फिर्ता भएर एकीकृत प्रतिवेदन 13 गते नै आउला भन्ने सम्भावना कतिको छ? अब मैले चाहिँ तपाईँलाई के जानकारी गरौँ भने यही सरकार मार्फत आम कार्यकर्तालाई पनि के आश्वस्त पार्न चाहन्छौँ भने ती प्रतिवेदनहरू एउटै प्रतिवेदन भएर आएन भने जुनसुकै प्रतिवेदन आओस् तल हामी छलफलमा इन्ट्री गर्दैनौँ। यति कुरा बुझ्नुपर्छ नेताहरूले। हामी त्यतिकै बोलिरहेका छैनौँ किनभने फिल्डमा त हामी छौँ नि, फिल्डमा त हामी खटिरहेछौँ। मेची महाकाली चाहिँ गर्न सक्छौँ हामी कार्यकर्ता चाहिँ हामी पनि तपाईँको चाहिँ त्यतिकै त सङ्गठन त्यतिकै पार्टी भनेर त हिँडेका छैनौँ। त्यसो भएकाले दस्तावेज चाहिँ अलग अलग ढङ्गले प्रस्तुत हुने अनि नेताहरू चाहिँ बाजाबात गर्ने अनि तिनै दस्तावेजहरूलाई छलफल गर भनेर दुईवटा दस्तावेज तर आयो भने हामी त छलफलमा इन्ट्री नै गर्दैनौँ नि ती कुराहरूलाई। यति कुरा त बुझ्छन् नि नेताहरूले। त्यसो भएको कारणले अब त्यो अलग आओस् कि अब मिलाएर आओस् कि कसरी हुन्छ ती कुराहरू चाहिँ अन्ततोगत केन्द्रीय कमिटीको बैठकसम्म आउने बेलासम्म ती दस्तावेजहरू संयुक्त हुनेछन्। हुन त एउटा दस्तावेज प्रस्तुतै भएको छैन र संयुक्त हुनेछन् र पार्टीलाई एकताबद्ध बनाएर लाने कुरामा नेताहरू चाहिँ अगाडि आउँछ। छुट्टा छुट्टै दस्तावेज तल त्यसै गरेर आयो भने चाहिँ त्यहाँ कुनै हामी इन्ट्री दिँदैनौँ, तल त इन्ट्री दिँदैनौँ। किन यी मार्फतै म तपाईँलाई सार्वजनिक रूपमै भन्न चाहन्छु हामी तल आह्वान गर्छौँ र कुनै पनि कमिटीहरूमा कुनै पनि जिल्ला कमिटीहरूमा कुनै पनि तपाईँको चाहिँ प्रदेश स्तर कमिटीहरूमा ती दस्तावेजहरू चाहिँ हामी छलफल हुन दिँदैनौँ। अलग अलग दस्तावेज चाहिँ छलफल गर्दैन। तर प्रचण्डजीको प्रस्ताव त 7वटा पुस्तकमा तल गइसकेको छ नि। मलाई नि थाहा छैन किनभने त्यो त आधिकारिक रूपमा तपाईँको चाहिँ पार्टीको सर्कुलर रूपमा नआइकन अनि हामीले आउन त मिडियामा आउँछ नि, मिडियामा आउँछ, छापिन्छ पनि, त्यो त गलतै हो नि। तपाईँको चाहिँ पार्टी अध्यक्ष केपी ओलीले प्रस्तुत गरे आओस् कि प्रचण्डले प्रस्तुत गरे आओस् त्यस्ता दस्तावेजहरू त निर्णय गरेर निर्णयलाई चाहिँ सर्कुलर रूपमा आओस् न। भनेपछि तलसम्म गयो प्रदेश स्तरमा भन्ने कुरा चाहिँ के हो? अब यसलाई पार्टीको निर्णय नभइकन त्यसै सर्कुलर लाने कुरा भेटेको हुन्छ। कसैले पनि गएको चाहिँ छ कि छैन? अब गएको छ भन्ने कुरा हामीले पनि सुन्यौँ। छुट्टै ढङ्गले प्रतिवेदन प्रस्तावहरू गएका छन्। तिनीहरू छुट्टै एकदम केही ठाउँमा धेरै आम रूपमा होइन केही ठाउँमा छलफल हुन थालेका छन् भन्ने पनि सुन्यो। अब यसलाई चाहिँ हामी सबैले रोक्नै पर्छ। अब शेरबहादुर कमरेडको र मेरो आज किन समान धारणा देखिँदैछ भने हामी चाहिँ तल सबभन्दा ग्राउन्डमा काम गरेका छौँ, आधारभूत तहमा हामीले काम गरेका छौँ र त्यहाँ तपस्या र बलिदानबाट आएका कार्यकर्ताहरूको भावना हामीले बोकिरहेका छौँ। किनभने हामीले यहाँ सरकार कार्यक्रमबाट इन्टरभ्यू दिएर गइसकेपछि तलको फिडब्याक त हामीलाई आउँछ नि त। त्यो खालको दबाब त्यो खालको चाहिँ नि प्रभावमा हामी छौँ। त्यसो भएको हामीले अहिले त्यही भएर कार्यकर्ताले जे मन पराउँछन् त्यही बोले त होइन। हामीले ग्राउन्डको जनताको कुरा बोलिरहेछौँ अहिले। यो कुरा नेताहरूले पनि बुझ्नुपर्छ। फरक ढङ्गले दस्तावेज लैजाने, फरक ढङ्गले छलफल गर्ने, फरक ढङ्गले चाहिँ गुटबन्दी गर्ने चरणभन्दा हामी माथि पुग्नुपर्छ। यदि त्यो गर्न सक्नु भएन भने जे भइरहेछ त्यो चाहिँ राम्रो होइन। तर तपाईँहरूले यो भनिरहँदाखेरि कार्यकर्ताको चाहना पनि त्यही हो, हाम्रो पनि चाहना त्यही हो भनेर भनिरहँदाखेरि चाहिँ बरु मैले अघि नै भने वैचारिक मतभेद त छैन, सैद्धान्तिक मतभेद त छैन, तर पनि फेरि अहिले पछिल्लो पटक मदन भण्डारी फाउन्डेसनका तर्फबाट जबजलाई चाहिँ इस्टाब्लिस गर्नुपर्छ, जबजका विषयमा छलफल गर्नुपर्छ भनेर तल छलफल किन हुन्छन्? तपाईँहरू जस्ता नेता कार्यकर्ता तल किन सहभागी हुनुहुन्छ? अब यो नेताहरूको नाउँमा अब मदन भण्डारी फाउन्डेसन अन्तर्पार्टी निर्देशनले पनि त्यसलाई नगर्ने भनेको छ, स्थायी समिति बैठकले पनि त्यसलाई रोक्ने भनेको छ। पुष्पलाल अध्ययन प्रतिष्ठान भन्ने पनि छ, विभिन्न खालका संस्थाहरू छन्। अब खास चाहिँ नेताहरूको स्मरणलाई चिरस्थायी बनाउनु निम्ति यी संस्थाहरू खोलेका हुन्। तर पछिल्लो बेला पार्टीको अन्तर्विरोधमा एउटा पक्षले चाहिँ अर्को पक्षलाई कमजोर बनाएर त्यहाँ भूमिका नदिएको अथवा आफूलाई आइसोलेसनमा पार्यो भने फिलिङ गएका कारणले काहीँ मदन भण्डारी फाउन्डेसनका नाममा गतिविधि भए, काहीँ पुष्पलाल चाहिँ नि अध्ययन प्रतिष्ठानका नाममा चाहिँ नि भइरहेका छन्। अब यसलाई सम्बोधन गर्ने भनेको मूलभूत रूपमा पार्टीले निर्णय गरेर यस्ता कमिटीहरूलाई त्यो तहमा लैजान हुँदैन, केन्द्रीय कमिटीभन्दा तल लैजान हुँदैन, त्यसलाई वैचारिक बहसको थलो बनाउनु हुँदैन, पार्टीको अन्तर्विरोध जोड्नु हुँदैन। निर्णय गरिसकेपछि त्यसलाई हामीले पालना गर्नुपर्छ। अब यो पालना गरिरहँदा जुन जिल्लाहरूमा यस्ता खालका समस्याहरू छन् ती जिल्लाहरूले चाहिँ सबैलाई समेटेर लाने खालको प्रयत्नहरू पनि गर्नुपर्छ। जस्तो कतिपय जिल्लामा पूर्व एमालेहरूले एकदम ध्वस्त पारेको छ, कतिपय जिल्लामा पूर्व माओवादीलाई ध्वस्त पारेको छ, कतिपय जिल्लामा माधव कर्ण नजिकका नेताहरूलाई पेलिएको छ, कतिपय ठाउँमा केपी कर्ण नजिकका
नेताले पेलिएको छ। यो पाटोमा पनि यो धेरै जिल्लामा नहोला, त्यही भएर यो पाटोलाई पनि सम्बोधन गर्नुपर्छ। हामीले सैद्धान्तिक ढङ्गले मात्रै निर्णय गरिदिने र तलको व्यवहारिक पाटोले नहेरिदिने हो भने यस्ता संस्थाहरू फेरि बिउजिन्छन् अथवा अर्को नयाँ संस्था आउला। अथवा यो कुरा सही गरिरहनु भएको छ तपाईँले, विभिन्न पक्षलाई पेलानमा छ, करिब 12वटा जिल्ला जति होला हैन, त्यस्ता पेलानमा परेका भनेर तपाईँहरूले नै आफै भन्नुहुन्छ। शेरबाजी, मैले भन्न खोजेको चाहिँ त्यो गुटगत भेलाहरूमा तपाईँहरू जस्ता नेता कार्यकर्ता त्यहाँ गएर किन बसिदिनुहुन्छ? यसरी यहाँ औपचारिक फोरममा कुरा गर्दा यति राम्रा कुरा गरिदिनुहुन्छ, मिल्नुपर्छ, दबाब दिन्छौँ हामी, तल आए बैठकै बस्दैनौँ, च्यालेन्ज गर्छौँ पनि भन्ने, तर फेरि तिनै गुटका भेलाहरू गर्दै पनि यिनै सहभागी पनि हुने किन त? अब केही नेताहरूको त्यस्तो प्रवृत्ति पनि हुन्छ, स्वभाव हुन्छ, केही नेताहरू पुग्न पनि सक्छन्, नेतृत्व गर्न आफ्नो पक्ष। होइन, केपी ओलीजीकै निर्देशनमा नेतृत्वमा मदन भण्डारी फाउन्डेसनबाट जबजको ओकालत भइरहेको छ, बेला हो। एकदम तपाईँलाई म के जानकारी गरौँ भने अब पार्टीको स्थायी कमिटीको बैठकले निर्देशन गरे पछाडि खास गरी यस्ता चाहिँ नेताहरूको नामबाट खुलेका फाउन्डेसनहरू मार्फत यसरी पार्टीका चाहिँ बिचमा विवाद आउने खालका यस्ता गतिविधिहरू नगर्ने भनेर निर्णय नै गरेर सर्कुलर रूपमा गइसकेपछि यस्ता कुराहरू तत्काल रोकिनुपर्छ, जुनसुकै नाममा गए पनि। अब जो नेताहरू जानुहुन्छ त्यो अब भोलि मूल्याङ्कन होला, उनले गरेका चाहिँ पार्टीका निर्णयको विरुद्धको उसको अभियान ठहर्छ त्यो होइन, त्यसमाले त्यसको पनि मूल्याङ्कन होला, कुनै कारबाहीको विषय होला अथवा उसलाई नसिहत दिने विषय होला। त्यसैले फेरि पनि दृष्टिकोण त दृष्टिकोण हो, पार्टीले चाहिँ के दृष्टिकोण बनाउने भन्ने कुरा त फेरि पनि महाधिवेशनमा छलफल त हुन्छ। र अब महाधिवेशन ओपन गरे पछाडि अब छलफल ओपन गरौँ न, त्यति बेला तपाईँको चाहिँ हामीले जनताको बहुदलीय जनवाद भन्छौँ कि अब 21औं शताब्दीको नौलो जनवाद भन्छौँ कि अथवा अहिले सहमति गरेको महाधिवेशनसम्मलाई सहमति गरेको जनताको जनवाद भनिरहेको छ। तपाईँले भनेको कुरा चाहिँ यी गलत भइरहेछन्, रोकिनुपर्छ भन्ने मात्रै आयो, त्यति हो। तपाईँले अब बताइदिनुहोस् त, अब सरकार पुनर्गठन माथि पनि राम्रैसँग हुन्छ, प्रदेश लेभलमा पनि राम्रैसँग हुँदैछ, महेशजी हुनुपर्छ? पुनर्गठन हुँदैछ र हुनु पनि पर्छ, हुन्छ पनि भन्ने लाग्छ। अब यसमा चाहिँ व्यक्तिको अनुहार हेरेर नेताले छलफल गरेर बिग्रेको छ। एउटा पोलिसी बनाउन हैन, कुन पोलिसीले त्यसलाई सम्बोधन गर्छ, एउटा नीतिगत ढङ्गले नेताहरूको समझदारी बन्यो भने यो कुरा सबै हल हुन्छ। अब प्रधानमन्त्रीलाई गाइड गर्ने भनेको त नीतिगत गाइड गर्ने हो नि सरकारले, यो मान्छे चाहिँ हटा, यो मान्छे राख, यो मान्छेलाई नगर, यो मान्छेलाई गर भन्ने ढङ्गले हामीले गाइड गर्न थाल्यौँ भने हामी फस्छौँ। त्यसो भएको हुनाले मलाई लाग्छ सचिवालयको बैठकबाट मन्त्री परिषदको पुनर्गठनदेखि प्रदेश सरकारको पुनर्गठनदेखि सबै कुरामा चाहिँ नीतिगत ढङ्गले चाहिँ नि एउटा निर्णय गरेर गयो भने मलाई लाग्छ त्यसले एउटा केही आधारहरू बन्छ। भनेको सरकारको नेतृत्व गरिरहेकोले चाहिँ पार्टीका कुरा सुन्ने मात्रै हो, कार्यान्वयन गर्ने होइन, सुन्दिने धर्म चाहिँ राख्ने हो, कार्यान्वयन पनि गर्ने हो। अब सरकारका पार्टीका कति कुरा कुन ढङ्गले सृजनात्मक ढङ्गले लागू गर्नुपर्ने होला, जस्तो संवैधानिक नियुक्तिहरू सरकारले निर्णय गर्दैमा कार्यान्वयन नहोला होइन, न्यायाधीशहरूको नियुक्तिको कुरा होला। अब मैले यो गर भनेर नेताहरूले भन्दामा त्यो कार्यान्वयन गर्ने स्थिति नहोला, किनभने संवैधानिक परिषद छ, न्यायिक परिषद छ, प्रमुख प्रतिपक्षी दलको नेता छ होइन, प्रधान न्यायाधीशको त्यहाँ सहभागिता छ। अब जहाँसम्म क्याबिनेटबाट हुने निर्णयहरू प्रचण्डजीले राख्न भनेका मान्छेहरू नराखिदिँदा अथवा अघिल्ला दिन भएको सहमति अर्को दिन भङ्ग हुँदाखेरि नै कुरा बिग्रियो भन्ने आइरहन्छ नि त। यो कुरा के ढाँट हो, छलछाम नै हो, उहाँहरूले मात्रै जान्ने कुरा हो? छलछाम भन्दा पनि यस्तो भयो, को मसँग निकट र विगतमा को निकट थियो, आज चाहिँ को छैन भन्ने आधारमा छलफल भएर बिग्रियो। अब यसलाई के गर्न सक्यो भने अहिलेसम्मको 3 वर्षको सरकारको कामको समीक्षा गरेर यो मन्त्रीहरूलाई जुन एउटा चाहिँ दिएको छ नि त, एउटा चाहिँ के भन्छ त्यो फर्मै भरेर त्यो त हरायो अहिले त। क्षमता हेर्ने हो, क्षमता छ ठिक छ, ओके जिन्दाबाद, चिनो लगाइदिउँ। क्षमता छैन भने हटाइदिउँ, केही फरक परेन, अर्को क्षमताशाली साथी आउँछ काम गर्छ नि त। त्यसैले भएन नि त, त्यहीँनिर बिग्रियो। यो व्याख्यामा जानुपर्ने, प्रचण्डजीले क्षमतावान देखेका मान्छे अर्को पक्षलाई क्षमतावान नलाग्ने, ओलीजीले क्षमतावान देखेका मान्छे अर्को पक्षलाई क्षमतावान नलाग्ने भनेपछि कुरो कसरी मिल्ने? त्यसैले त अलिकति नेताहरूले हिजो लामो समय मसँग कसले रहेर काम गर्यो गरेन भनेर चाहिँ यो मेरो र तेरो भनेर पार्टीभित्र जुन छुट्याउने चाहिँ गुटबन्दी गर्ने प्रवृत्ति विगतदेखि विकास भयो नि, यसले नै त हो नि हामीलाई सिद्ध्याउन थालेको, यसले हामीलाई डुबाउन थालेको। त्यसैले नेताहरू त के भयो र, कोही मान्छे आज जिम्मेवारी पाउला भोलि नपाउला। पछिल्लो जति पनि पर्फर्मेन्सहरू हेर्दाखेरि त्यति राम्रो एउटा सकारात्मक खालको चाहिँ जुन जनतालाई एउटा दैनन्दिन कामको चाहिँ कतिपय जनताका डेलिभरीसँग जोडिएका कयौँ मुद्दाहरूमा त्यति धेरै राम्रो काम गरेर अगाडि बढ्यो साथीहरू भन्ने जस्तो हामीलाई पनि फिलिङ भइरहेको छैन। त्यसले चाहिँ समग्र प्रधानमन्त्रीज्यूलाई पनि यसले अप्ठ्यारो बनाइरहेको छ। समग्र प्रधानमन्त्रीले चाहिँ यो मुलुकलाई हाँकिरहँदाखेरि वाह यो काम चाहिँ राम्रो हो भन्ने खालको एउटा सन्देश दिनको लागि पनि अब चाहिँ अलिकति साथीहरूको पर्फर्मेन्स हेर्दा केही साथीहरू फेरेर जाँदा नै राम्रो हुन्छ भन्ने हामी निष्कर्षमा प्रदेश सरकारमा पनि त्यसै गरेर त्यस्तो गर्नुपर्छ, आवश्यक छ। म त यतिसम्म लाग्छ कि स्थानीय तहमा पनि बरु आवश्यक छ भने नयाँ कानुन बनाएर त्यहाँभित्र जे भएका छन् नि त्यसलाई पनि सम्बोधन गर्नुपर्छ, किनभने फेरि हामी जनतामा जानुपर्छ। नत्र स्थानीय तह पनि अब अलि बढी नै निरङ्कुश ढङ्गले अगाडि बढेका छन्।
अब तपाईँहरू दुवैजना नेता पूर्व मन्त्री अब 2 वर्षपछिको चुनावमा नेकपा यसै गरेर फेरि शक्तिमा आउँछ, नेकपाको राम्रो भोट प्राप्त हुन्छ, नेकपाले राम्रै काम गरेको छ, चुनाव जान लाज लाग्ने स्थिति छैन भन्नेमा चाहिँ त्यो निष्कर्षमा पुग्नु भएको छ कि के लागिरहेछ मसिबाट? अब हामीसँग अझ 2 वर्षको समय छ। हामीले गर्नुपर्ने धेरै कामहरू छन्। विगतमा राम्रा कामहरू पनि पर्याप्त भएका छन्, कमजोरीहरू पनि त्यत्तिकै भएका छन्। राम्रा कामहरूलाई अझ समृद्ध र उन्नत ढङ्गले लानुपर्छ, कमजोरीहरूलाई हटाउँदै जानुपर्छ र 2 वर्ष हामीले मेहनत गर्दा नेकपाको अहिलेको जुन हैसियत छ त्योभन्दा अझ राम्रो हुने र त्यो अहिलेको हैसियत नघट्ने ठाउँमा चाहिँ पुर्याउन सकिन्छ। नेताहरूमा जे अहिले देखिएको छ वाद विवाद समस्याहरू यसलाई चाहिँ सम्बोधन गरेर जाँदाखेरि चाहिँ यो हैसियत चाहिँ घट्ला भन्ने मलाई चाहिँ लाग्दैन। यही तरिकाले अगाडि बढ्यो भने अर्को चुनावमा राम्रैसँग फेस गर्न सक्नुहुन्छ शेरबहादुरजी? आफूभित्रको समस्या समाधान नगरिकन भोलि तपाईँको चाहिँ निर्वाचन लड्ने नै कुरामा को लड्ने भन्ने कुराको द्वन्द्व गरेर बस्यो भने त फेस गर्न सकिँदैन। तर तपाईँको कामकै कुरा गर्दा सरकारको सङ्क्षेप गर्दाखेरि चाहिँ हामी फेस गरेर जान सक्छौँ, किनभने धेरै राम्रा कामहरू पनि भएको छ। किनभने पुनर्निर्माणका धेरै कुराहरू हामीले टुङ्ग्याउँदैछौँ। हामीले ठुल्ठुला राष्ट्रिय गौरवका योजनाहरू समाप्तिको दिशातर्फ अगाडि बढाएको छ। अब छिटै उद्घाटनको चरणमा हामी प्रवेश गर्दैछौँ। त्यसैले ठुल्ठुला राष्ट्रिय गौरवका योजनाहरूको सुरुवात पनि भएको छ होइन। तपाईँको चाहिँ रेलमार्गको कुरा अब मान्छेले जतिसुकै भने पनि हामीले सुरुवात गरेका छौँ। तपाईँ मदन भण्डारी लोकमार्ग जस्तो चाहिँ नयाँ तर तपाईँहरूले सुरुवात गरेका छौँ भन्ने जो रेलमार्ग पानी जहाजको कुरा त 5 वर्षभित्र हामी ल्याउँछौँ, रेल गुड्छन्, टिकट काट्न तयार हुनुहोस् भन्ने वचन, त्यो भाषण, अभिव्यक्ति जनताले बिर्सिँदैनन् क्या र? रेकर्ड राखेर त्यसको लागि त त्यही त अब अघि महेशजीले भन्नुभयो 2 वर्ष अझै पर्याप्त टाइम छ। मैले भने रेल ल्याउनुहुन्छ, निर्णय होइन निर्णय गर्न त निर्णय गरेर अगाडि बढाउन त धेरै समय चाहिँदैन कि विदिन सेकेन्डमा धेरै कुरा निर्णय हुन सक्छ। त्यस भएको कारणले हामीसँग पर्याप्त समय छ। 2 वर्ष भने त धेरै ठुलो समय हो काम गर्नको लागि। कामै नगर्नको लागि त्यो 5 वर्ष दिनुहोस् न, के गर्छ उसले? केही पनि गर्दैन नि। त्यसो भएले हामी त्यो विदिन सेकेन्ड धेरै कुराहरू निर्णय गर्न सक्छौँ भन्ने हामीलाई चाहिँ विश्वास छ, हामी युवाहरूलाई। अनि त्यसैले तपाईँको चाहिँ यस्तो कुराहरूमा फेस गरेर जान सक्ने कुरामा त हामीलाई विश्वास छ। 2 वर्षभित्र रेल पानी जहाज लगायत देश आउँछ, मलाई जहाँ ट्र्याकमा आउँछ। कामको सुरुवात हुन्छ, काम ट्र्याकमा आउँछ। हस्, धन्यवाद छ यहाँलाई। धन्यवाद।